श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान आएगेको आज हामी अन्तिम दिनको अन्तिम क्षणका कथामा छौं। यी 2 अध्यायको पाठ र कथा सुनो भने सम्पूर्ण भागवत श्रवण गरेको फल मिल्छ भनेर वर्णन गरिएको छ। अब यी 2टा मात्रै अध्याय सुन्दा सबै भागवतै सुनेको फल मिल्न भए किन यत्रो सप्ताह लगाइराख्नु पर्थ्यो होला र फेरि त्यसो पनि मनमा आउला। 2 अध्याय सुनो, सँगै गएर पैसा पनि थोरै ल्याउने, समय पनि बचत हुने। त 7 दिनसम्म लगाएर हैरान किन गर्नु पर्थ्यो र 2 अध्याय मात्रै लाउँदा हुन्थ्यो नि भन्ने प्रश्न उठ्ला यहाँलाई। भागवतको सप्ताह लगाउन भनेर प्रारम्भ गरियो। सुन्ने इच्छा अत्यन्तै हुँदाहुँदै विभिन्न व्यावहारिक कारणले कहीँ कतै अलिअलि छुटेका भए पनि त्यो अवस्थामा चाहिँ अन्तिमका 2 अध्याय श्रवण गर्दाखेरि टुटफुट भएका छुटेकामा चाहिँ भगवानले पूर्ण गरिदिनुहुन्छ भन्ने कुरा हो। भागवतको सप्ताह लगाउँदै सुन्ने चाहना हुँदाहुँदै धेरै कुराको व्यवस्थापन गर्नुपर्ने, बजारतिर पनि जानुपर्ने, गुरुहरूलाई खानपिनको व्यवस्था पनि गर्नुपर्ने, आउने जाने इष्टमित्रहरूको पनि सामान्य यसो प्रसादसम्मको हेरचाह गर्नुपर्ने भएकाले कर्ताहरूले चाहँदै छोड्नुभयो भने त्यसलाई चाहिँ भगवानले पूर्ण गरिदिनुहुन्छ भन्ने यसको अर्थ हो। आउनुहोस् यसको कथालाई श्रवण गरौँ। संक्षेपमा सम्पूर्ण भागवतको सुरुदेखि अन्तिमसम्म हामीले 7 दिनसम्म के सुन्यौँ, कहाँ छुटे चाहँदै ती कुराहरूलाई वर्णन गरिएको छ। संक्षेपमा शान्त भएर नबोलिकन यताउता नहल्लिकन पनि छुनुमुनु गरेर केटाकेटी पनि यताउति नहिँड्नु है बाबुहरू, एकछिन बसिराख्नु, ज्ञानी छ नि त हात उकालै हालेन। कृष्ण कन्हैया लालको, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे गुरु। राधा मेरी स्वामिनी, मैं राधे तेरो दास, जन्म जन्म मोहि दीजिए श्री वृंदावन को बोल कृष्ण कन्हैया लाल को। गोविंद जय जय गोपाल जय जय, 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 राधा हरि गोपाल जय जय, राधा हरि गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा
ठाकुर जय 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 सतगुरु ठाकुर जय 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 गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि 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 गोपाल जय जय राधा रमण भगवान को। श्रीमद् भागवत महापुराणको हामीले सुरु आजभन्दा ठिक 7 दिन अगाडि व्रतबन्ध गरेर कलश यात्रा गरेर प्रारम्भ गरेका थियौं। सुरुमा मौसमले थोरै बहुत हाम्रो परीक्षा लिएकै हो। फेरि पनि जब हाम्रो भागवतको पुस्तक खुल्यो सबै कुरा ठिकठाक भए, भगवानको कृपा भयो। यज्ञको प्रारम्भमा वर्षा हुनुलाई शुभ मानिन्छ। यज्ञ गर्नखेरि वर्षा हुनै पर्छ। गीतामा लेखेकै छ यज्ञाद भवति पर्जन्य पर्जन्यादन्न सम्भव। यज्ञ गर्यो भने वर्षा हुन्छ, वर्षा गर्यो भने अन्न उत्पन्न हुन्छ, उत्पादन हुन्छ। अन्न उत्पादन भयो भने भगवान ठाकुरजीलाई भोग लगाउन पाइन्छ र आफू पनि खान पाइन्छ। त्यसैले सुरुमा भूमि शुद्ध गर्नु थियो, हामीलाई पनि शुद्ध गर्नु थियो। हिँड्दा डुल्दा कहीँ कतै खानपिनमा कहीँ गल्ती भएको होला, शुद्धतामा थोर बहुत केही कमी कमजोरी भएको थियो होला। त्यही भएर भगवानले वर्षा गरेर सब पवित्र भूमि पवित्र गरिदिनु भयो। यो गौतम परिवारले विशेष गरेर जगदीश गौतम, सुशीला गौतमले आयोजना गर्नुभएको यज्ञ पूर्ण रूपमा सफल भएको महसुस गरिरहेका छौँ। हामीले भक्तजनहरूको उत्साहजनक उपस्थिति चिसो समयमा, जाडोमा पनि, राति नभनी जति ढिलोसम्म बस्दा पनि हलचल नगरी बसिदिने भक्तहरूलाई मुरी धन्यवाद दिँदै कलियुगको कल्पवृक्ष हुन् भागवत भनेर मैले सुरुमा यहाँलाई भनेको थिएँ। कल्पवृक्ष अहिले छैनन्। भगवान रामको पालामा त्रेतायुगमा कल्पवृक्ष स्वर्गबाट ल्याएको थियो भगवान रामले। कल्पवृक्षले जे कल्पना गर्यो त्यही दिन्थे। अब अहिले कल्पवृक्ष नहुँदा कलियुगमा पृथ्वीको कल्पवृक्ष भनेकै भागवत हुन्। हामीले जे माग्छौँ श्रद्धा र भक्ति र प्रेमले विश्वास गरेर, विश्वास भएन भने त धर्मशास्त्रको कुरा कुनै पनि प्रमाणित गरेर देखाउन सकिँदैन। तपाईँ घरमा एउटा भागवत राखेर पूजा मात्रै गर्नुहोस्, सके एक अध्याय पढ्नुहोस्, जसले पढे पनि हुन्छ। आउँछ भने अलिअलि तलमाथि पढ्यो, गल्ती नै पढ्यो भने पनि केही दोष लाग्दैन। मेरा भक्तले पढ्न खोज्यो जानेन भन्नुहुन्छ। शक्तिको उपासना गर्दा चाहिँ पूर्ण रूपमा शुद्ध पढ्नुपर्छ भनिएको छ। चण्डी पढ्ने बेलामा हजुरहरू घर घरमा नवरात्रतिर चण्डी पढ्नुहुन्छ भने चाहिँ बहुत ख्याल गर्नु होला। भागवत पढ्नलाई त्यत्रो ख्याल गर्नु पर्दैन। अलिअलि शब्द उकिएनन् भने पनि त लोटरपटर पार्दै पढ्दै त छ। उसको क्षमताले त्यति नै भ्यायो, त्यति नै पढ्यो, भगवान बुझ्नुहुन्छ। शक्तिको उपासनामा चाहिँ ती कुराहरू क्षमा हुँदैनन् भनिएको छ। सानो दृष्टान्त छ। काशीमा एकजना ठुलो विद्वान गुरु बस्नुहुन्थ्यो। धेरै धर्मशास्त्रका पुस्तकहरू मलाई कण्ठ थिए। कहिलेकाहीँ के हुन्छ भने कण्ठ भएका कुराहरू चाहिँ बानी एउटा परेको हुन्छ, सुधार्न कहिले सकिँदैन। जे मुखमा लागेको छ त्यो किताब हेर्दा पढ्दा पनि अक्षर चाहिँ अर्कै छ, तर बोली राखिन्छ अर्कै। चण्डी पढ्दा यहाँहरूले धेरैले पढ्नु भएको छ। धेरै जसोले पढ्ने ग्रन्थ हो चण्डी। नवरात्रमा त विशेष गरेर प्रत्येक घर घरमा दिनको एक अध्याय गरेर 9 अध्याय 13 अध्याय 9 दिनमा पुर्याउने अथवा दिनको एकचोटि पुरै पढ्ने, दुईटै तरिका छ।
अब ती गुरु पनि सधैँ चण्डी पढ्नुहुन्छ, दुर्गा सप्तशती नपढी खानुहुन्न त। बिहे गर्नुभयो, 6 महिना भए पत्नीको मृत्यु भयो, अर्को बिहे गर्नुभयो, फेरि 4-5 महिनामै मृत्यु भयो, फेरि अर्को बिहे गर्नुभयो, 2-3 महिनामै मृत्यु भयो। यो कथा होइन, यो घटेको घटना सुनाएको यहाँहरूलाई। पटक पटक बिहे गर्नुभयो, 8-10 वटा विवाह गरिसक्नुभयो, पत्नी बाँच्दैन, साह्रै दिक्क हुनुभयो। गुरुजनहरूलाई सोध्नुभयो के भएको, यो मेरो के दोष छ, मैले त केही बुझ्न सकिनँ। सबैले हेरे जाने विद्वानको थलो हो काशी बनेको, ज्ञान हराए काशी जानु भन्ने हामीले सानामै बुवा आमाहरूबाट सुनेका, हजुरहरूले पनि सुन्नुभएकै होला। ठुला ठुला विद्वानहरूले हेरे चिना बनाए, धुलो टोकोरे, के गरे, त्यस्तो दशाग्रह त छैन। पत्नी पटक पटक मर्ने दशाग्रह कहीँ कतै छैनन्, के चाहिँ भयो त? एकजना विद्वान गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिमीले के गर्छौ जीवनमा गर्ने क्रियाकलाप के? बिहानै उठ्छु, नुहाइ गर्छु, देवीको भक्त हौ, देवीलाई पूजा गर्छु, आरती गर्छु, एकादशी चण्डी सबै पढ्छु। कहीँ कतै त्यहाँ पो दोष छ कि? शक्ति माताको उपासनामा कमजोरी भएको छ कि? लु पढ त। सर यादै थियो, पढ्दै गए। एक ठाउँमा पुत्रान् रक्षेनु महालक्ष्मी भार्या रक्षतु भैरवी भन्ने श्लोक छ। सुरुमै कवच पढ्दाखेरि आउँछ। अब भार्यम रक्षतु भैरवी भन्नुपर्ने ठाउँमा उची सधैँभरि याद त्यस्तै खालको उनले गरेछन्। भार्यम भक्षतु भैरवी पढ्दा रहेछ। सधैँ उनलाई याद भएको त्यही थियो, पुत्राम रक्षेर महालक्ष्मी भार्यम भक्षतु भैरवी, पुत्राम रक्षेर महालक्ष्मी भार्यम भक्षतु भैरवी। अब अर्थ के हो त भन्दा पुत्रान रक्षेर महालक्ष्मी, हे महालक्ष्मी मेरो पुत्रको रक्षा गर्नु, भार्यम भक्षतु भैरवी, रक्षतु हुँदा चाहिँ भार्य भनेको पत्नीको रक्षा गर्नु भन्ने हुन्थ्यो। भार्यम भक्षतु भैरवी भनेर पढेपछि मेरी भार्या चाहिँ तिमी खानु हुन्छ। भक्षतु भनेको खानु, भक्षण गर्नु। त्यसैले पछि पत्ता लाग्यो यो कुरा। यो त सामान्य घटना सुनाएको यहाँहरूलाई। चण्डी पढ्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्छ, किनकि शक्तिको उपासनामा ख्याल गर्नुपर्छ। तर भगवानको उपासनामा जानेर होइन, नजानेर गल्ती हुँदाखेरि क्षमा हुन्छ। त्यसैले सक्नेले पाठ गर्नु होला, एक अध्याय दिनको। नजान्नेले नसक्नेले पुस्तक राखेर यसो बिहानै एउटा तुलसी चढाउनु होला, यसो अगरबत्ती घुमाउनु मात्रै भयो, दर्शन गर्नुभयो, ढोग्नुभयो मात्रै भने पनि तपाईँको जीवन कल्याण हुन्छ। यही कुरा लेखिएको छ भागवतमा, बहुत शक्ति छ। यो भागवतलाई सप्ताहका रूपमा हामीले यहाँ पाठ गरेर सुनायौँ। सुरुमै मैले भनेको थिएँ कथाको सप्ताह हुँदैन। कथा भनेको समय अनुसार, समयले दिए अनुसार कति सकिन्छ, कति भ्याइन्छ, कहाँ बढाएर भन्नुपर्ने, कहाँ अलिक कम गरेर भन्नुपर्ने, पण्डितजीहरूको आफ्नो क्षमता तरिका अनुसारका कथाहरू हुन्छन्। एकै अध्यायको कथा भन्नु पर्यो भने एक अध्यायको मात्रै कथा भन्न पनि दिनभरिमा नसकिने गरीका कथा छन्। यो सप्ताह कथाको होइन, यसलाई प्रष्ट बुझे हुन्छ। पहिले जसरी सप्ताह लगाउनु भयो, गोकर्णले सप्ताह सुनाउनु भयो, धुन्धुकारी मुक्ति भयो, ध्यान दिनुहोस् है। हजुर हामीले केही जान्नुपर्ने कुरा बताएको मैले। गोकर्णजीले सप्ताह लगाएर धुन्धुकारी मुक्ति भयो, कथा सुनाएर मुक्ति भएको होइन। त्यतिखेर सबै संस्कृत बोल्थे, संस्कृत बुझ्थे, बिस्तारै संस्कृत पाठ गर्दाखेरि सबैले चाहिँ संस्कृतमा भएका कुरा बुझिहाल्थे। कथा भन्नु पर्दैन त। त्यही भएर सप्ताहका विधिले 7 दिनमा चाहिँ सजिलै पाठ मात्रै गर्दा सकिन्छ। ध्यान दिनुहोस् है। सप्ताहका विधिले बिस्तारै पाठ गर्दा 7 दिनमा मजाले प्रष्टसँग सकिन्छ भनेर सप्ताहको विधिको। राजा परीक्षितलाई पनि सुखदेवजीले व्याख्या गरेर कथा सुनाएको होइन, यही श्लोक सुनाएको हो। अब हतार गरेर पनि पर्ने, बिहानदेखि बेलुकासम्म पाठै मात्रै सुन्ने हो भने त हामीले बिस्तारै कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जन्मादेशयतनमयादितरता स्वार्थेस्य विज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यस्सूरय तेजोवारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेदन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मप्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किमुपरेरीश्वर
सद्योरिद्य बरु धतेत्र कृति विश्वश्रुषुस्तक्षणा नियमगम कल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रव संवितं पिबत भागवतं रसमयं मुहुरहो रसिका भुवि भावुका ऋषयौजो त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातानि प्रदीतानि धर्मशास्त्राणि अनियुत यानि वेद वेदं श्रेष्ठो भगवन् नारायण नमनया सत्य वैकुण्ठ विष्णुराश्रय। यसरी भन्दा त बुझिन्थ्यो, संस्कृत भन्दा बुझिहालिन्थ्यो, व्याख्या गर्नु पर्दैन थियो। हामी त त्यसरी बुझ्दैनौँ, त्यही भएर आफ्नो भाषामा व्याख्या गर्नुपर्ने हुनाले यो संस्कृतको एउटा शब्दको अनेकान अर्थ हुन्छन् र सप्ताह कथाको हुँदैन। पाठको सप्ताह अब सानै पुराणमा पैसा उठाउने केही गर्ने लक्ष्य राखेर लगाइएका पुराणहरूमा पाठको महत्त्व हुँदैन थियो। अब कतै भनेको भनै गर्नु पर्यो, धेरै कथा पनि कति नै भन्न भइन्छ र मान्छेले पैसा दिएको भन्नै पर्यो, सम्मान गर्ने पर्यो, रामनाम उडाउनु पर्यो, जय जयकार गर्नु पर्यो, गर्दा गर्दै अलिअलि कथा भन्न भइन्छ। पाठको त कुरै हुँदैन। तर घरको सप्ताहमा जसले पितृ उद्धारका लागि आफ्नो आत्मकल्याणका लागि सप्ताह लगाउनुहुन्छ, उहाँको सप्ताहमा पाठ गरिएन भनेदेखि हामी पण्डितजीहरूलाई ठुलो अपराध लाग्छ। त्यसैले त्यो अपराध हामीले किन बोक्नु? अब भोलि संकल्प गरेर दक्षिणा गर्ने बेलामा श्रीमद् भागवत महापुराण एक आवृत्ति पाठ कथा श्रवण फल प्राप्ति निमित्तक भनेर संकल्प गर्नुहुन्छ कर्ताहरूले। श्रीमद् भागवत एक आवृत्ति मैले सप्ताह पुरै पाठ सुने भन्ने अर्थ हो। उहाँहरूले त सुन्नुभयो, विश्वास छ, गर्दिनेले गर्दैन भने त गर्दिनेलाई त पाप लाग्ने भयो नि त। त्यही भएर पाठ घरमा पुराण लगाउँदाखेरि सुन्नुपर्छ। अहिले धेरै खालका चाहिँ घरमै पनि सप्ताहमा एकजना पण्डितजी बसेर यसो पाना पल्टाइराख्ने, अर्कोले कथा भयो भने राख्ने पनि छन्, त्यस्तो पनि चलन छ। तर त्यस्तो पुराण घरमा कहिल्यै कसैले पनि नलगाउनु होला। काहीँ पाठमा कमी हुन्छ कि भनेर पहिलेको कुरा जसरी चलन थियो त्यसलाई परिवर्तन गर्दै कसरी पाठ पुरा हुन्छ भन्ने सोच्दै सोच्दै अहिले आइपुग्दा हामीले यहाँ मैले जल्दी सरलाई भने पाठ पुग्दैन। बिहान 8 बजे भनौँ 8:30 बजिहाल्छ बस्दा, 9:30तिर कलाकार बसेर भजन गाउन थालिहाल्छन्, अनि कथा भनौँ 12 बज्छ। लगभग 1 घन्टा पनि पाठ हुँदैन, दिउँसो आधा घन्टा पनि पाठ हुँदैन। एकदम 1 बजेदेखि पाठ 2 बजे भनेको हुन्छ। कर्ताहरूले खाएकै हुँदैन, एकछिनै गुरु भन्छन्, 1:30 बजिहाल्छ। अनि 2 बजेदेखि कथा भन्नु परिहाल्यो भनेपछि त 1.5 घन्टाभन्दा पाठ भएन। यो कुरालाई ध्यान दिएर बुझ्नु होला है। त्यसैले 2 समय गरेको कारण त्यही हो। कथा त केही कमी भयो होला, तर पाठ पुग्यो हाम्रो किन 8 देखि 11 साढे 11 सम्म हामीले 11:15 साढे 11 सम्म सबै पाठ गऱ्यौँ। प्रकाशजीले पाठ पूर्ण रूपमा गरिदिनु भएको छ। पितृको उद्धार र आत्मकल्याण यसैले हुन्छ। अब बाँकी रहेका कथाहरू भनेका चाहिँ समय जे जति हामीलाई मिल्यो त्यही अनुसार श्रवण गऱ्यौँ, गरायौँ। हाम्रो सब जे जति हामीले कथा श्रवण गर्दाखेरि छुटे तिनीहरूलाई पूर्ण रूपमा भगवानले पूर्ण गरिदिनुहोस्। कहीँ गल्ती भए क्षमा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दै अनुक्रमणिका अध्यायका सुरुदेखि अन्तिमसम्म के कस्ता प्रसङ्ग आएका थिए भन्ने कुरालाई म संक्षेपमा श्रवण गराउँछु। त्यतिखेरसम्म हजुरहरू कृपया नबोलिदिनु होला। बोल कृष्ण कन्हैया लालको। कसैलाई यो सम्पूर्ण भागवतको कथा रेकर्ड गरेर विस्तारमा सुन्न छ, कहिलेकाहीँ फुर्सद भन्दाखेरि यसो सुन्नु न त भन्ने लाग्न सक्छ भरे। यस्तो इच्छा छ भनेदेखि अहिले त सबैसँग मोबाइल छन्, कसैले रेकर्ड गर्नुभए पनि हुन्छ, अथवा यहाँ म चाहिँ क्यामेरामा रेकर्ड भइराखेकै पनि छ। श्रीमद् भागवत महात्म्यमा जम्मा 12वटा स्कन्द छन्, 335 अध्याय छन्, 18,000 श्लोक छन्, 5,76,000 अक्षरहरू छन्। यति कुराले पूर्ण भएको श्रीमद् भागवत महापुराण हो। यसको अगाडिपट्टि 6 अध्याय महात्म्य राखिएको छ पद्म पुराणका, पछाडिपट्टि 4 अध्याय महात्म्य छन् स्कन्द पुराणका। 6 अध्याय अगाडिका महात्म्य हामीले प्रत्येक बेलुका बेलुका 1-1 अध्याय सुनायौँ। पछाडिका 4 अध्याय महात्म्य सुनाउने प्रचलन छैन। महात्म्यमा सर्वप्रथम नारदजी र भक्तिको वृन्दावनमा भेट भएको प्रसङ्ग छ। ज्ञान र वैराग्य लडिराखेका नारदजी घुम्दै जाँदा भक्तिले उठाइदिनुहोस् भन्दा उठाउने प्रयत्न गर्नुभएको प्रसङ्ग छ। दोस्रो अध्यायमा उठाउनलाई गएर कराउनुहुन्छ, वेदपाठ इत्यादि गर्नुहुन्छ, उठ्दैनन्। सत्कर्म गर्नुहोस् भनेपछि सत्कर्म खोजी गर्दै गर्दै जानुहुन्छ। बद्रीमा पुगेर सनत कुमारसँग भेटिन्छ।
सनत कुमारले भागवत लगाउनुपर्छ सप्ताहका विधिले ज्ञान वैराग्य उठ्छन् भनेपछि तेस्रो अध्यायमा सनत कुमारले नारदजीलाई भागवतको सप्ताह श्रवण गराउनुहुन्छ हरिद्वारमा र ज्ञान र वैराग्यको मुक्ति हुन्छ, उठेर आउँछन्। र 4 अध्यायमा र 5 अध्यायमा आत्मदेव नाम गरेका ब्राह्मणको कथा छ, धुन्धुकारीको कथा छ। धुन्धुकारी जस्तो अत्यन्तै महापापी पनि भागवतले उद्धार भएर गोकर्णजीले भागवत सप्ताह लगाएर वैकुण्ठ पठाउनु भएको प्रसङ्ग छ भने 6औं अध्यायमा श्रीमद् भागवत लगाउँदा के गर्नुपर्छ, के खानु हुन्छ, के हुँदैन इत्यादि कुराहरूको वर्णन गरिएको छ। यसरी श्रीमद् भागवत महापुराणका 6 अध्याय संक्षेपमा पूर्ण गरिन्छन्। भनौ कृष्ण कन्हैया लालको। प्रथम स्कन्द, पहिलो स्कन्दमा जम्मा 19 अध्याय छन्। पहिलो अध्यायमा सनकाद ऋषिले सुतजीसँग 6वटा प्रश्न गर्छन्। मनुष्य जीवनमा गर्नुपर्ने कर्म के हो, नगरी नहुने के हो, अनि शास्त्रको सार के हो, भगवानको अवतारको प्रयोजन के हो, धर्म के हो, अनि भगवानलाई भेट्न कलियुगमा कहाँ जानुपर्छ। यी जम्मा 6वटा प्रश्न गरेर सनकाद ऋषिहरूले सुतजीसँग कथा सुनाइदिने आग्रह गर्नुभयो। र दोस्रो अध्यायमा गएर सुतजीले सनकाद ऋषिहरूलाई पहिलो प्रश्नको उत्तर दिनुभयो र कथा सुनाउन प्रारम्भ गर्नुभयो। तेस्रो अध्यायमा नारदजी आएर व्यासजीसँग भेट गर्नुभयो, भागवत लेख्नु शान्ति मिल्छ भन्नुभयो। 4 अध्यायमा 4, 5, 6 अध्याय 3 अध्यायमा नारदजीको पूर्व जन्मको कथा सुनाउनु भएको छ भने 7 अध्यायदेखि भागवत लेख्न प्रारम्भ गर्नुहुन्छ व्यासजीले। 7 अध्यायमा अश्वत्थामाले पाण्डवका पुत्रहरूलाई लगेर दुर्योधनको अन्तिम इच्छा पूरा गरेको। 9 अध्यायमा भीष्म पितामहलाई दर्शन दिन भगवान जानुभएको। 10 अध्यायमा भीष्मजीले स्तुति गर्नुभएको। 11 अध्यायमा भगवान आफ्नो द्वारका फर्किनु भएको। 13 अध्यायमा विद्युतजीले आएर धृतराष्ट्रलाई जङ्गलतिर लानुभयो र 14 अध्यायमा धृतराष्ट्रको अन्त्य भयो। 15 अध्यायमा भगवानलाई पुर्याउनु गएका अर्जुनजी फर्केर आउँछन् हुँदै हुँदै। 16 अध्यायमा परीक्षितलाई राज्य दिएर पाण्डवहरू जङ्गलतिर जानुहुन्छ। 17 अध्यायमा परीक्षित कली आएको छ अरे भनेर कलीलाई दमन गर्न जानुहुन्छ कुरु जङ्गल प्रदेशतिर। 18 अध्यायमा कलीलाई दमन गरेर फर्किनुहुन्छ र 19 अध्यायमा गएर परीक्षितजीलाई श्राप पर्छ। श्राप परेपछि राज्य त्यागेर जङ्गलमा गएर गङ्गाजीका किनारमा सुखतालमा बस्नुहुन्छ र परीक्षितजीलाई भागवत सुनाउन सुखदेवजीको आगमन हुन्छ। यसरी 19 अध्यायले युक्त भएको श्रीमद् भागवत महापुराणका प्रथम स्कन्द पूर्ण गरिन्छन्। द्वितीय स्कन्दमा जम्मा 10 अध्याय छन्। पहिलो अध्यायमा सुखदेवजीले कथा प्रारम्भ गर्नुहुन्छ। दोस्रो अध्यायमा शब्द मुक्तिको वर्णन छ। तेस्रो अध्यायमा क्रम मुक्तिको वर्णन छ। चौथो अध्यायमा स्तुति गर्नुहुन्छ सुखदेवजीले। 5 अध्यायदेखि चाहिँ सृष्टिको वर्णन छ। 5, 6, 7 अध्यायसम्म। 8 अध्यायमा ब्रह्माजीले भगवानको स्तुति गर्नुहुन्छ। 9 अध्यायमा ब्रह्माजीलाई भगवानले 4 श्लोक भागवतका दिनुहुन्छ र तिनै 4 श्लोकले व्यासजीले 18,000 श्लोक बनाएको प्रसङ्ग छ भने 10 अध्यायमा महापुराणका 10 लक्षणहरू बताइएको छ। यसरी श्रीमद् भागवत महापुराणका द्वितीय स्कन्द पनि संक्षेपमा पूर्ण गरिन्छन्। भनौ कृष्ण कन्हैया लालको। तृतीय स्कन्द, तेस्रो स्कन्दमा जम्मा 33 अध्याय छन्। पहिलो अध्यायमा महाभारतका केही प्रसङ्गहरू वर्णन छन्। विदुर र मैत्रेयजीको भेट हुन्छ दोस्रो अध्यायमा। तेस्रो अध्यायमा विदुर र उद्धवको भेट हुन्छ दोस्रो अध्यायमा। तेस्रो अध्यायमा विदुरजी हरिद्वार पुग्नुहुन्छ र मैत्रेयजीसँग भेट हुन्छ। 4 अध्यायदेखि विदुर र मैत्रेयको संवाद छ। विदुरजीले प्रश्न सोध्दै जाने, मैत्रेयजीले उत्तर दिँदै जाने। 11 अध्यायसम्म। 12 अध्यायमा 12 अवतार भगवानले लिनुभएको कथा छ। 13 अध्यायमा 12 अवतार कसरी भयो भन्ने प्रसङ्ग छ। 14 अध्यायदेखि फेरि सृष्टिका प्रसङ्ग छन्। पञ्चभूत, पञ्चमहाभूत, पञ्चबल मन्त्र, पृथ्वी, जल, तेज, वायु, आकाशको उत्पत्ति भएका प्रसङ्गहरू र पञ्चतन्मान्तरहरूको उत्पत्तिका प्रसङ्गहरू, शरीरका अङ्ग प्रत्यङ्गहरूका वर्णनहरू गरिएको छ भने 19 अध्यायदेखि कर्दम र देवहूतिको संवाद छ। कर्दम नाम गरेका ऋषिसँग देवहूतिको विवाह हुन्छ। कर्दम र देवहूति विवाह गर्दै जान्छन्। 9वटी छोरी जन्मिन्छन्। विमानमै हुर्किन्छन्, बढ्छन्। बडा सुन्दर कथा छ। र 25 अध्यायमा गएर देवहूतिका गर्भबाट भगवानले कपिल अवतार लिनुहुन्छ।
25 देखि 30 अध्यायसम्म कपिल र देवहूतिको संवाद छ। अष्टाङ्ग योगको वर्णन गरिएको छ। भक्तिको बडा सुन्दर वर्णन छ भने 30, 31, 33 अध्यायमा जीवको गतिको वर्णन गरिएको छ। गर्भमा अवस्थाको दुःख, जन्मेपछि बाल्यावस्थामा कस्तो दुःख हुन्छ भन्ने, युवावस्थामा विषय भोगको चाहना, पुरुष भए स्त्रीप्रति, स्त्री भए पुरुषप्रति आकर्षित भएर जीवन त्यत्तिकै बेतोलिन्छ र पछि गएर वृद्ध अवस्था हुन्छ। वृद्ध अवस्थामा चिन्ताले सताउँछ, पाउ हात चल्न छोड्छन्, धर्म कर्मतिर मन लाग्दैन र जीवन बर्बाद हुन्छ। अन्तिममा फेरि नरकतिर जानुपर्छ भन्ने यसरी वर्णन गर्दै 33 अध्यायले युक्त भएको तृतीय स्कन्द पूर्ण गर्नुहुन्छ सुखदेवजी। भनौँ कृष्ण कन्हैया लालको। चतुर्थ स्कन्द यानि चौथो स्कन्दमा जम्मा 31 अध्याय छन्। पहिलो अध्यायमा त्रिदेवको कथा छ। अनसुयाका घरमा त्रिदेव जानुभएको, अत्रि र अनसुयाका पुत्रको रूपमा भगवान आउनुभएको कथा छ भने 2 अध्यायदेखि 7 अध्यायसम्म भगवान भोले बाबाको सतीदेवीको कथा छ। सतीदेवीले दशैका यज्ञमा प्राण त्याग गरेको, दशैका यज्ञ विध्वंस भएको, भरे शिवजीलाई नै प्रसन्न गराएर अनि फेरि यज्ञ पूर्ण गरेको कथा छ। 8 अध्यायदेखि 12 अध्यायसम्म ध्रुवजीको कथा छ। सौतेनी आमाका वचन मान्दै जङ्गलतिर तपस्या गएर भगवानले आएर दर्शन दिनुभएको कथा छ भने 13 अध्यायदेखि बेनको कथा छ। अङ्ग राजाको छोरो बेन हुन्छ, बडा अधार्मिक हुन्छ। धर्म कर्म भनेपछि गर्न कसैलाई दिँदैन, कसैले यज्ञ गरेर भने फाँसी हाल्छु भन्छ। ऋषिमुनिहरूले सम्झाउँदा उल्टै मै भगवान हो, किन अरूलाई पूजा गर्नु पर्यो भन्छ र आफ्नै पूजा गर्न भन्छ। उसले ऋषिमुनिहरूले बेनलाई मारिदिन्छन्। मारेपछि बेनको शरीर मन्थन गरेर चाहिँ त्यहाँबाट पृथु र अरिसी नाम गरेका 2टा पुरुष कन्यालाई प्रकट गर्छन् ऋषिमुनिले। तिनीहरूलाई विवाह गरिदिन्छन् र तिमीहरू अब चलाओ पृथ्वीको शासन भनेर लगाउनुहुन्छ र पृथु र अर्चीको शासनमा त्यहाँ सम्पूर्ण पृथ्वीमा दबेका अन्नहरू केही पनि हुँदैन थिए, दोहन गरेर निकालेको भन्ने प्रसङ्ग छ 22 अध्यायसम्म। 23 अध्यायमा भगवानले आएर दर्शन दिनुहुन्छ। 24 अध्यायमा गएर सनत कुमारले उपदेश गर्छन् पृथुलाई। त्यही 24 अध्यायदेखि प्राचीनबरीको कथा छ, जसलाई पुरञ्जन उपाख्यान भनिन्छ। एकजना राजाले धेरै यज्ञ गरे, थुप्रै बलि गरे। बलि गरेर जीव हत्या गर्दाखेरि धर्म हुँदैन भनेर नारदजीले आएर सम्झाउनुहुन्छ। 31 अध्यायसम्म नै पुरञ्जन उपाख्यान नाम गरिएको यो प्राचीनबरी र नारदको प्रसङ्ग वर्णन गरिएको छ। यसरी तृतीय स्कन्दका 31 अध्याय, चतुर्थ स्कन्दका 31 अध्यायहरू पनि पूर्ण गरिन्छन्। भनु भक्तवत्सल भगवानको। पञ्चम स्कन्दमा जम्मा 26 अध्याय छन्। पहिलो अध्यायमा प्रियव्रत राजाको कथा छ। तपस्या गर्न जङ्गलतिर गएर फेरि फर्केर आएर राज्य गर्नुभएको। दोस्रो अध्यायमा आग्नेन्द्रको, तेस्रोमा नाभि राजाको, चौथोमा ऋषभदेवको, 5 अध्यायदेखि भरत राजाको कथा छ। भरतजीले तपस्या गर्न आउनुभयो गण्डकी नदीका किनारमा। एउटा मृगको पाठामा उहाँको मन लाग्यो र मृगै भएर कालन्जर पर्वतमा जन्मिनुभयो। फेरि एकजना ब्राह्मणका घरमा जन्मिनुभयो। कहीँ कोहीसँग बोल्नु भएन, मूर्ख रहेछ भनेर पिताजीले जड भरत भनेर नाम राखिदिनु भयो। यिनी जड भरतको कथा छ। पछि 11 अध्यायमा गएर 10 अध्यायमा जङ्गलमा लगेर बलि दिन खोज्छन्। बलि दिने बेलामा भद्रकाली माता प्रकट भएर रक्षा गर्नुहुन्छ र यसै गरी रौगण नाम गरेको राजासँग भेटिन्छ। रौगणलाई उपदेश गर्नुहुन्छ धेरै भरतजीले। 15 अध्यायसम्म रौगण र भरतजीका चाहिँ संवाद छन् भने 16 अध्यायदेखि 25 अध्यायसम्म भूगोल खगोलको वर्णन गरिएको छ। पृथ्वीभन्दा तल 7 लोक छन्। पृथ्वी अतल, वितल, सुतल, तलातल, रहातल र महातल र पाताल। यसरी 7 लोक तल छन् भने भूलोक, भोरलोक, जनलोक, सत्यलोक, तपलोक, ब्रह्मलोक। यसरी माथि 7वटा लोक छन्। यी 7वटा लोकको संक्षेपमा वर्णन छ। ग्रहगणहरूको वर्णन छ, ताराहरूको वर्णन छ। कुन ग्रह कहाँ गएर कसरी बस्छन्, कस्तो योग छ, उनीहरू कसरी हिँड्छन्, उनीहरूको चाल कस्तो छ, कुन ग्रहले कस्तो फल दिन्छन् भन्ने पनि संक्षेप वर्णन गरिएको छ। र 26-25 अध्यायसम्म 26 अध्यायमा नरकको वर्णन गरिएको छ। यस्ता यस्ता पाप गर्ने मान्छे नरकमा गएर दुःख भोग्नुपर्छ, जस्तो पाप गर्यो त्यस्तै दुःख पाइन्छ भनेर नरकको वर्णन गरिएको छ। यसरी 26 अध्यायले युक्त भएको पञ्चम स्कन्द पनि पूर्ण गरिन्छ। भनौँ कृष्ण कन्हैया लालको। षष्ठ स्कन्दमा 19 अध्याय छन्। पहिलो, दोस्रो, तेस्रो अध्यायमा अजामिलको उपाख्यान छ। नबोल्नु हजुर एकछिन। पहिलो, दोस्रो, तेस्रो अध्यायमा अजामिलको कथा छ। भगवानका नामले अजामिल तरे भने भगवानका नामले कलियुगमा सबै तर्छन् भन्ने वर्णन छ। 5 र 4 र 5 अध्यायमा दक्ष प्रजापतिका सन्तति हरियश्व सबलाश्व नाम गरेका सन्ततिको चाहिँ वर्णन गरिएको छ भने
6 अध्यायबाट गुरु बृहस्पति रिसाएर भाग्नुभएको, 7 अध्यायमा विश्वरूपलाई ल्याएर यज्ञ गराएको, 8 अध्यायमा नारायण कवचको कथा छ, 9 अध्यायमा विश्वरूपलाई इन्द्रले मारेको, 10 अध्यायमा ब्रह्म हत्या लागेको, 11 अध्यायमा ब्रह्म हत्या 4 भाग लागेको, 12 अध्यायमा तोष्टाले यज्ञ गरेर फेरि वृत्तासुर प्रकट गरेको, 13 अध्यायदेखि 17 अध्यायसम्म वृत्तासुर इन्द्रको कथा, वृत्तासुरको पूर्व जन्मको कथा राखिएको छ भने 18 र 19 अध्यायमा पुंसबल नाम गरेको व्रत र 49 वायुको उत्पत्तिको कथा छ। यसरी 19 अध्यायले युक्त भएको षष्ठ स्कन्द पनि पूर्ण गरिन्छ। भनौँ कृष्ण कन्हैया लालको। सप्तम स्कन्दमा जम्मा 15 अध्याय छ। पहिलो अध्यायमा भगवान श्रीकृष्णलाई पाण्डवहरूले राजयज्ञ गर्दा सबैभन्दा पहिले कसको पूजा गर्ने भन्दा छलफल चल्दा कृष्णको पूजा गर्नुपर्छ भनेपछि शिशुपालले अत्यन्तै विरोध गरेको, भगवानले शिशुपालको वध गर्नुभएको, शिशुपालका शरीरबाट आत्मा ज्योति निस्केर भगवानको पाउमा आउँदा होइन यो पापी शिशुपालको चरण शरीरबाट निस्केको ज्योति भगवानका पाउमा कसरी आयो भनेर नारदजीले सोध्नुहुन्छ। त्यही क्रममा भगवानले यिनीहरू जय विजय हुन्, श्राप परेर आएका हुन्, यो अन्तिम जन्म हो, अब हिरण्यकश्यपु भन्ने बाँकी छ, त्यसको पनि केही समयपछि अन्त्य हुन्छ भनेर हिरण्यकश्यपु तपस्या गर्न गएको, तपस्या गरेर फर्केको, प्रहलादजीलाई आएर के पढ्यौ भनेको, यस्तो यस्तो पढेँ भन्दा थिएँ, यस्तो पढ्नु हुँदैन, यो त जोगीले पढ्ने पो त, हाम्रो राक्षस विद्या पढ्नुपर्छ भनेर पढाउन फेरि पठाएको, फेरि पढेर अलिबार पछि पढेर बोलाउन झन् नवदा भक्तिको कुरा सुनाएपछि मार्न प्रयत्न गरेको, हात्तीले कुल्चाएर पाङबाट झारेर विष पारेर भालाले रोपेर अनेक आगोमा जलाएर मार्न खोज्दा नमरेका प्रहलादजी भगवानले रक्षा गर्नुभएको, अन्तिममा प्रहलादलाई मार्न भनेर चाहिँ आफै तयार भयो, छोरै भए पनि आफै मार्नु पर्यो, शत्रु आइगयो भनेर मार्न लाग्दा भगवानको याद गर्नुभयो। तर भगवान कहाँ छ भन्दा सबैतिर हुनुहुन्छ भन्नुभयो। सबैतिर कहाँ हुनुहुन्छ त, लु देखा न त, यो खम्बामा छ भन्दा खम्बामा हुनुहुन्छ भनेपछि खम्बामा गएर तरबार प्रहार गरेको, त्यहीँबाट भगवान नृसिंह प्रकट हुनुभएको। नृसिंह अवतारले हिरण्यकश्यपुलाई वध गरेको कथा छ। 9 अध्यायमा प्रहलादजीले भगवानको स्तुति गर्नुहुन्छ। 10 अध्यायमा गएर त्रिपुर दहनको संक्षेप कथा छ। 11, 12, 13, 14, 15 अध्यायमा वर्णाश्रम धर्मको वर्णन गरिएको छ। यसरी 15 अध्यायले युक्त भएका सप्तम स्कन्द कथा संक्षेपमा पूर्ण गरिन्छन्। भनौँ हिरण्यकश्यपु भगवान नृसिंह अवतार भगवानको। अष्टम स्कन्दमा 24 अध्याय छन्। पहिलो, दोस्रो, तेस्रो अध्यायमा गजेन्द्र मोक्षको कथा छ। एउटा हात्ती पोखरीमा बसेको, त्यहीँ गइले पक्रेको, सबैले छोडेर हिँडेको, भगवानले आएर उद्धार गर्नुभएको कथा छ भने त्यस पछाडि गएर समुद्र मन्थनको कथा छ। समुद्रको मन्थन गरेर देवताहरूले अमृत पान गरेका, राक्षसहरू अमृतबाट वञ्चित भएका, पछि ठुलो युद्ध भएको देवासुर सङ्ग्राम भएको कथा छ 10 अध्यायसम्म। 11 अध्यायमा गएर बलिलाई मारिदिएको देवताहरूले बलिलाई लिएर राक्षसहरू जङ्गलमा शुक्राचार्य भए ठाउँमा गएका। 13 अध्यायमा भगवानले महिने अवतार, 12 अध्यायमा महिने अवतार कस्तो लिनुभएको थियो भनेर शिवजीले महिने अवतारको दर्शन गर्नुभएको। 14 र 15 अध्यायमा बलिलाई विश्वजित नाम गरेको यज्ञ गराउनुभयो शुक्राचार्यले, रथ प्रकट भयो, रथमा बसाउनुभयो। 15 अध्यायमा रुजाउ युद्ध गर्नु भएर शक्ति दिएर शुक्राचार्यले पठाउनुभयो र स्वर्गमा गएर विजय प्राप्त गरे। 16 अध्यायमा अदितिले व्रत लिन प्रारम्भ गर्नुभयो। 17 अध्यायमा पयव्रत लिनुभयो। 18 अध्यायमा वामन भगवानको जन्म भयो। 19 अध्यायमा वामन भगवानको व्रतबन्ध भयो। 21 अध्यायमा वामन भगवान गुरुकुमा जानुभयो पढ्न। 22 अध्यायमा भिक्षा माग्दै जाने क्रममा बलि राजाको यज्ञमा पुग्नुभयो। 23 अध्यायमा बलि राजासँग 3 बाउको धी माग्ने क्रममा सम्पूर्ण ब्रह्माण्ड नाप्नुभयो 2 पाउमा। 1 पाउ राख्ने ठाउँ नभएर बलिका शिरमा पाउ राखेर बलिलाई सुतलतिर पठाइदिनु भयो, स्वर्गको राज्य यिनीहरूलाई दिनुभयो। 24 अध्यायमा मत्स्य अवतार भगवानको कथा छ। यसरी 24 अध्यायले युक्त भएको अष्टम स्कन्धका सम्पूर्ण कथाहरू पूर्ण गरिन्छन्। भनौँ भक्तवत्सल भगवानको। नवम स्कन्धमा जम्मा 24 अध्याय नै छन्। पहिले 12 अध्यायमा सूर्यवंशको कथा छ भने पछाडिका 12 अध्यायमा चन्द्रवंशको कथा राखिएको छ। सूर्यवंशको कथा पहिलो अध्यायमा
सन्तान प्राप्तिका लागि छोरो जन्माउन राजाले के गर्दाखेरि रानीले छोरी जन्माउन चाहिँ मन्त्र पढिदिनुहोस् भनेर गुरुहरूलाई दक्षिणा डबल गरिदिएको कथा छ। र छोरो जन्मिने ठाउँमा छोरी जन्मेको, फेरि गुरु वशिष्ठले त्यसलाई छोरो बनाइदिएको, शिकार खेल्न जाँदा छोरी भएकै कथा छ भने दोस्रो अध्यायमा चिवन राजाको कथा छ, तेस्रो अध्यायमा नवको कथा छ, चौथो अध्याय र पाँचौँ अध्यायमा अम्बरीश राजाको कथा छ। भक्त अम्बरीशलाई दुर्वासाले दण्ड दिन खोज्दा भगवानले रक्षा गर्नुको कथा छ भने 6 अध्यायमा पनि त्यही कथा छ, 7 अध्यायमा सगर राजाको कथा छ, 8 अध्यायमा भगीरथको कथा छ, 9 अध्यायमा र गएर सूर्यवंशका अझ दशरथको कथा छ। संक्षेपमा 10 अध्याय र 11 अध्यायमा भगवान रामको अवतारको कथा वर्णन गरेको छ 2 अध्यायमा पुरै। 12 अध्यायमा गएर जनकपुरका राजाहरूको वंश वर्णन छ, 13 अध्यायमा मैथिली राजाहरूको केही वंश वर्णन गरेर 14 अध्यायदेखि चन्द्रवंश सुरु हुन्छ। 14 अध्यायमा चन्द्रमाको उत्पत्ति, 15 अध्यायमा चन्द्रमाको छोरा बुधको कथा, 16 अध्यायमा बुधको छोरा इलाहरूको कथा, 15-16 अध्यायमा गएर नहुसको कथा, 17 अध्यायमा, 18 अध्यायमा ययाति राजाको कथा छ, 19 अध्यायमा दुष्यन्त र शकुन्तलाको भेट हुन्छ, विवाह भएको कथा छ, 20 अध्यायमा रन्तिदेव राजाको कथा छ, 21 अध्यायमा पुरुवंशी राजाहरूको कथा छ, 22 अध्यायमा भोजवंशी राजाको कथा, 23 अध्यायमा विष्णुवंशी राजाहरूको कथा छ भने 24 अध्यायमा गएर यदुवंशी राजाको कथा संक्षेपमा बताउँदै यही यदुवंशमा भगवानले श्रीकृष्ण अवतार लिनुभयो भनेर 9 स्कन्धका सारा कथाहरू पूर्ण गरिन्छन्। भनौँ श्री रामचन्द्र भगवानको। 10औं स्कन्धमा 90 अध्याय छन्। भागवतको मुटु मानिन्छ, ध्यान दिनु होला। भागवतको मुटु 10औं स्कन्ध, सारा कथा भगवान श्रीकृष्णका वरिपरि घुमेका छन् 90 अध्यायभित्रै। यो भागवतको मुटु मानिन्छ। जसरी मानिसको मुटु भएन भने शरीर चल्दैन, त्यस्तै गरी भागवतमा 10औं स्कन्ध चाहिँ नहुने हो भने भागवतको केही अर्थ छैन भनिएको छ। र 10औं स्कन्धका यी 90 अध्यायलाई 2 खण्डमा राखिएको छ, एउटा पूर्वार्ध, अर्को उत्तरार्ध। पूर्वार्धमा 49 अध्याय छन्, उत्तरार्धमा 41 अध्याय छन्। पहिलो अध्यायमा चाहिँ वसुदेव र देवकीको विवाह हुन्छ, आकाशवाणी हुन्छ कंस यसका 8औं घरबाट वर्षस भनेर। दोस्रो अध्यायमा भगवान कारागारमा देवकीका गर्भमा हुनुहुन्छ, देवताहरूले गर्भ स्तुति गर्छन्। तेस्रो अध्यायमा भगवान श्रीकृष्णको जन्म हुन्छ, 4 अध्यायमा वसुदेवले बोकेर गोकुल लानुहुन्छ, 5 अध्यायमा नन्द गयानन्द भयो जय कन्हैयालाल कि भनेर नन्द उत्सवको कथा छ। भगवान नन्द बाबाले भगवानको जन्मेको खुसियाली उत्सव गरेको। 6 अध्यायमा पुतानालाई मार्नुहुन्छ, 7 अध्यायमा सकटासुरलाई मार्नुहुन्छ, 8 अध्यायमा भगवानको बाललीला माखनचोरी लीला कथा छ भने 9 अध्यायमा माता यशोदाले ओखलमा बाँधेको कथा छ, 10 अध्यायमा यमलार्जुनलाई उद्धार गरेको, 11 अध्यायमा यमलार्जुनले स्तुति गरेको कथा छ, 12 अध्यायमा अगासुरलाई मारेको, 13 अध्यायमा वनभोज खान जाँदा ब्रह्माजीले बाछा गाई हरण गरेर ब्रह्माजीलाई चाहिँ दण्ड दिनुभएको, 14 अध्यायमा ब्रह्माजीले भगवानलाई स्तुति गरेको, 15 अध्यायमा धेनुकासुरलाई मारेको, 16 अध्यायमा कालिया दमन, 17 अध्यायमा कालियाले आफ्नो देश रमणकतिर पठाउनुहुन्छ, 18 अध्यायमा प्रलम्बासुरलाई मारेको, 19 अध्यायमा बलसा ऋतुको वर्णन, 20 अध्यायमा शरद ऋतुको वर्णन छ, 21 अध्यायमा बेडु गीतको वर्णन गरिएको छ भने 22 अध्यायमा वृन्दावनका कन्याहरू यमुनामा नुहाएर कात्यायनी भगवतीको पूजा गर्थे भन्ने कथा छ। 23 अध्यायमा भगवान श्रीकृष्णलाई भोक लाग्दाखेरि ग्वालबालहरूलाई भोजन माग्न भनेर ब्राह्मणीहरूसँग पठाएर भोजन गरेको। 24 अध्यायदेखि 28 अध्यायसम्म गोवर्धन पूजाको कथा छ। इन्द्रको पूजा गर्न ठिक्का पारेको बेला भगवानले होइन गोवर्धनको पूजा गर्नुपर्छ भनेर गोवर्धनको पूजा गराउनु भएको। इन्द्र रिसाएर 7 दिन 7 परात पानी पारेका, भगवानले गोवर्धनलाई एकाग्र उठाएर सबैको रक्षा गर्नुभएको कथा छ भने 28 अध्यायमा गएर ब्रह्मलोक देखाउनुहुन्छ, भगवानले आफ्नो लोक गोलोक देखाउनुहुन्छ ब्रह्मकुण्डमा लगेर। र 29 अध्यायदेखि 33 अध्यायसम्म रासलीलाको कथा छ। यी 5 अध्यायलाई भागवतका पञ्च प्राण भनेर मानिन्छ। मुटुलाई पनि चलाउने जुन प्राण हुन्छ यो 5 अध्याय हो। बडा यसको महत्त्व छ। पहिलो अध्यायमा भगवानले बाँसुरी बजाउनुहुन्छ, गोपिनीहरू दौडेर आउँछन्। दोस्रो अध्यायमा भगवान हराउनुहुन्छ, 29 अध्यायमा भगवानले बाँसुरी बजाउनुहुन्छ, गोपिनीहरू दौडेर आउँछन्। 30 अध्यायमा गोपिनीहरूसँग नाच्दै गर्दा भगवान हराउनुहुन्छ। 31 अध्यायमा गोपिनीहरूले भगवानलाई प्राप्त गर्न गोपी गीत गाउँछन्, जयति तेदिकम जनमनामृजा श्रयत इन्दिरा सस्वदत्रयी भनेर। र 32 अध्यायमा गएर
भगवान प्रकट हुनुहुन्छ। 33 अध्यायमा महाराजको वर्णन छ, भगवानसँग गोपिनीहरू छम छम इच्छा अनुसार नाच्छन्। 34 अध्यायमा नन्द बाबाले अजिङ्गरलाई बेरेको भगवानले मुक्त गर्नुभएको। 35 अध्यायमा गोपिनीहरू भगवानको बाँसुरी बजेको सुनेर साह्रै दुखी हुन्छन्। जङ्गलमा गाई चराउन जानुहुन्छ अनि बाँसुरी बजाउनुहुन्छ। उनीहरूलाई घरमा न भोक न तिर्खा हुन्छ, त्यसैले हे कृष्ण यो बाँसुरी नबजाउन भनेर युगल गीतको प्रसङ्ग छ। 36 अध्यायमा अक्रूरजी भगवान श्री कृष्ण बलरामलाई लिन आउँछ। 37 अध्यायमा लिएर जान्छन्। 38 अध्यायमा अक्रूरजीले स्तुति गर्नुहुन्छ। 39 अध्यायमा मथुरा पुर्याउँछन्। 40 अध्यायमा भगवान ग्वालबालहरू मथुराको रमित हेर्न भनेर निस्किनुहुन्छ। त्यहीँ धोबीलाई मार्नुहुन्छ। अगाडि गएर दर्जिकामा जानुहुन्छ र माला लाउनुहुन्छ, भिखारी लुगा कपडा लाउनुहुन्छ अनि फेरि मालिकामा पुगेर माला लगाइदिनुहुन्छ ग्वालाहरूलाई। 42 अध्यायमा कुब्जासँग भेट हुन्छ। कुब्जालाई चाहिँ बाङ्गी टिङ्गीदेखि सिधा बनाइदिनुहुन्छ। 43 अध्यायमा गएर कुब्ला पिडलाई मार्नुहुन्छ। 44 अध्यायमा रङ्गमहलभित्र रङ्गशालाभित्र पसेर कंसलाई मार्नुहुन्छ। 45 अध्यायमा माता पिता वसुदेव देवकीलाई कारागारबाट निकालेर अनि व्रतबन्ध हुन्छ, गुरुकुलमा पढ्न जानुहुन्छ, आउनुहुन्छ। 46 अध्यायमा उद्धवलाई वृन्दावन पठाउनुहुन्छ, गोकुल पठाउनुहुन्छ गोपिनीहरूलाई सम्झाउन भनेर। 47 अध्यायमा र 48 अध्यायमा गोकुलमा गएर नारदजीले उद्धवजीले गोपिनीहरूलाई सम्झाउन खोज्दा पछि आफैले ओहो त मैले गल्ती गरेको छु, यिनीहरू त धेरै जान्ने रहेछन्, म पो नजान्ने रहेछु भनेर आफै सम्झेर आएको कथा छ भने। 49 अध्यायमा अक्रूरजीलाई जानुहोस्, तपाईँ पाण्डवहरूको हालखबर के छ, मेरा फुपूका छोराहरू दुःखमा छन् कि सुखमा छन् बुझेर आउनुहोस् है, यी दुर्योधनहरूले कतिको दुःख दिएका छन् भनेर बुझ्न पठाउनुहुन्छ। यसरी 10औं स्कन्धका पूर्वार्धका 49 अध्याय पूर्ण गरिन्छन्। भनौँ श्री बालमुकुन्द भगवानको। 50 अध्यायमा जरासन्धसँग युद्ध हुन्छ। 51 अध्यायमा कुब्लापिडलाई मार्नुहुन्छ र आफू चाहिँ त्यहाँबाट 51 अध्यायमा कालेवनलाई मारिदिनुहुन्छ। जरासन्धसँग भागेर भगवान द्वारका पुग्नुहुन्छ। 52 अध्यायमा रुक्मिणीजीले भगवान श्रीकृष्णलाई चिठी लेख्नुहुन्छ, मलाई भगाउन आउनु भनेर। 53 अध्यायमा गएर रुक्मिणी हरण गर्नुहुन्छ। 54 अध्यायमा रुक्मिणीलाई लिएर द्वारका गएर विवाह हुन्छ। 55 अध्यायमा प्रद्युम्नजीको जन्म हुन्छ। 56 अध्यायमा देवहूति 56 अध्यायमा गएर जाम्बवतीसँग विवाह हुन्छ। 57 अध्यायमा र 58 अध्यायमा अरू 6वटी कन्यासँग विवाह हुन्छ। 59 अध्यायमा 16,100 कन्यासँग विवाह हुन्छ। 60 अध्यायमा भगवान रुक्मिणीसँग हासखेल गर्दा रुक्मिणीले मलाई छोड्छन् कि क्या भनेर बिरहले रोएको कथा छ। 61 अध्यायमा रुक्मिणीलाई वध गरेको कथा छ बलरामजीले। छोराको बिहेमा गएका हुन्छन्, जुवा खेलौँ भन्छ उसले। जुवा खेल्दिन म जान्दिनँ भन्दा बलरामजीलाई चाहिँ जिस्क्याउँछ, तिमीहरूसँग पैसा भए पो जुवा खेल्छ, हामीले क्षेत्रीले पो जुवा खेल्ने हो त, तिमीहरू ग्वालाहरूलाई आउँछ र जुवा भन्छ, पैसा नभएर होइन मलाई खेल्न मन लाग्दैन भन्दाखेरि पनि नखेली घर दिँदैन। जुवा खेल्ने क्रममा झ्याल गर्छ र बलरामजीले रिसले मारिदिनुहुन्छ। रुक्मी भनेको सन्धि हो भगवान बलरामजीको छोरीको र बलरामजीको कृष्णको छोराको र रुक्मीको छोरीको बिहे हुन्छ। अब त्यही सन्धि नै आएर लिनु खोज्छ, बलरामजीले मारिदिनुहुन्छ, त्यही पनि विवाह गरेर ल्याउनुहुन्छ भने। 62 अध्यायमा उषा नाम गरेकी एउटी कन्याले सपनामा एउटा केटो देखेर तो नपाए मर्छु भनेर हट गरेको कथा छ। त्यही चित्रलेखाले त्यो केटो ल्याइदिनुहुन्छ र उषा र भगवानका नाति अनिरुद्धको विवाह हुन्छ। 63 अध्यायमा बाणासुरको र भगवान कृष्णको युद्ध भएको प्रसङ्ग छ भने। 64 अध्यायमा गएर मृग राजाको कथा छ। गाई खुब दान गर्दाखेरि गल्ती भयो, दान गर्दाखेरि र छेपारो भएर आएको कथा छ भने। 65 अध्यायमा 65देखि 70 अध्यायसम्म बलरामजी वृन्दावनतिर आउनुभएको, गोपिनीसँग भेट भएको, विविध नाम गरेको बानर मार्नुभएको। 67 68 अध्यायमा पौण्डक नाम गरेको चाहिँ एउटा राजाले म पो कृष्ण हुँ त, म पो वासुदेव हुँ त, कृष्ण के को कृष्ण हुँ त ग्वाला भनेर कृष्णसँग जोडी खोज्दा भगवानले ती दुइटैलाई वध गर्नुभएको कथा छ भने। 70 अध्यायमा नारदजी भगवानको चाहिँ दरबार द्वारका पुग्नुहुन्छ। पाण्डवले यज्ञ गर्दैछन्, हजुरलाई लिन पठाएको भनेपछि भगवान 71 अध्यायमा इन्द्रप्रस्थ जानुहुन्छ पाण्डवहरूको राज्यमा यज्ञ गर्नका लागि संसार जित्ने क्रममा। 72 अध्यायमा भगवानले भीमद्वारा जरासन्धलाई मार्नुहुन्छ। 73 74 75 अध्यायमा राजस्व यज्ञ हुन्छ धुमधामसँग। 76 अध्यायमा र 77 अध्यायमा सालुवासँग युद्ध छ। 78 अध्यायमा सालुवालाई मार्नुहुन्छ। 79 अध्यायमा गएर बलरामजी घुम्दैछु नैमिसारण क्षेत्रमा पुग्नुभएको। शुद्धजी उठेनन्, कथा भन्दै थिए, कथामा बसेको व्यासमा बसेको व्यक्ति उठ्नु हुँदैन भन्ने छ नियम।
बाबा बलरामजी आउँदा नउठेपछि बलरामजीलाई रिस उठ्यो, म आउँदा पनि नउठ्ने भनेर एउटा कुस यस्तो फ्यालिदिनु भएको थियो, सुतजी मर्नुहुन्छ। सुतजीको मृत्यु भएपछि सबैजना बिराहरूले बलरामजीसँग अब हामी कसलाई कथा सुन्नु भन्दा ती सुतजीको छोरा थियो उग्रश्रव, तिनलाई कथा सुन्ने व्यास बनाइदिनुहुन्छ। अब मैले ब्रह्म हत्या गरेँ, अब तीर्थ जान्छु भनेर विभिन्न तीर्थको यात्रा गर्नु बलरामजी गएको कथा छ भने 80 र 81 अध्यायमा भक्त सुदामाको कथा छ। अत्यन्तै गरिब सुदामाजी भगवानलाई भेट्न द्वारका जानुहुन्छ, अत्यन्तै वैभवले परिपूर्ण बनाइदिनुहुन्छ, यही कथा छ भने 83 अध्यायमा गएर पाण्डवहरू कुरुक्षेत्रमा सूर्यग्रहणमा नुहाउन गएका हुन्छन्। त्यही कौरवहरू पनि आएका हुन्छन्, कौरवहरूका केही बचेका सन्तान पनि आएका हुन्छन्, त्यही भगवानका पत्नीहरू पनि आएका हुन्छन्, गोपिनीहरू पनि आएका हुन्छन्। त्यही भेटघाट हुन्छ, धेरै वार्तालाप गन्थन मथन गरेर 2-4 दिन कुरुक्षेत्रमा बस्नुहुन्छ। 84 अध्यायमा भगवानका घरमा नारदजी आउनुहुन्छ, उपदेश गर्नुहोस् न भनेर चाहिँ वसुदेवजीले भन्दा के उपदेश गरौँ, तिम्रो घरमा त साक्षात परमात्मा छ, तिम्रो स्वरूप कृष्ण त भगवान हो भनेपछि कोही कतिको भगवानका स्वरूप न मेरा मरेका छोरा ल्याइदिए भनेर आमाले भन्नुहुन्छ। 85 अध्यायमा कंसले मारेका 6 छोरा भगवानले फेरि ल्याइदिनुहुन्छ। 87 त्यस्तै गरेर 86 अध्यायमा चाहिँ श्रोतदेव ब्राह्मणको कथा छ। 86 अध्यायमा भगवान श्रीकृष्णकी बहिनी सुभद्रालाई अर्जुनसँग भगाउनु भएको भगवानले कथा छ भने 87 अध्यायमा वेद स्तुतिको कथा छ। भगवानले यो सृष्टि गर्ने क्रममा वेदहरूले स्तुति गर्छन् अनि भगवान जागा भएर सृष्टि चलाउनुहुन्छ भन्ने। 88 अध्यायमा गएर 3टा देवता ब्रह्म विष्णु महेश्वर मध्ये को चाहिँ ठुला रहेछन् भनेर भिडुजीले परीक्षा गर्दा विष्णु ठुला छन् भन्ने प्रमाणित गर्नुहुन्छ भने 89 अध्यायमा भूमा पुरुषको दर्शन गराउन लिएर जानुहुन्छ अर्जुनजीलाई भगवान श्रीकृष्ण। 90 अध्यायमा भगवानको पत्नीले अब भगवानले छोड्नुहुन्छ क्यारे भनेर अत्यन्तै विरही भएर महिषी गीत गाएको प्रसङ्ग छ। यसरी 10औं स्कन्धका सम्पूर्ण 90 अध्याय पूर्ण गरिन्छन्। भनौँ कृष्ण कन्हैयालालको। 11 स्कन्धमा 31 अध्याय छन्। पहिलो अध्यायमा भगवानले विचार गर्नुहुन्छ पृथ्वीको भार उतार्नका लागि मैले यत्रो अवतार लिएँ, सबैलाई संहार पनि गरेँ, ठुला ठुला राक्षस पनि मारेँ, मेरो आफ्नै वंशले पो पृथ्वीको भार हुने भयो। कस्ता भयो भने भगवानका वंशजहरू हामी त कृष्णका सन्तान पो हुँ त भन्छन्, कसैलाई टेर्दैनन्। उग्र भए कति थिए भन्दा चाहिँ 56 कोटी यदुवंशी भन्छौँ हामी। तर यहाँ के लेखेको छ भने 54 करोड चाहिँ हेर्नुहोस् है, 54 करोड चाहिँ भगवानका वंश। या त वंशमा पढाउने केटाकेटीलाई पढाउने गुरु मात्रै 54 करोड थिए भनिएको छ। भनेपछि पढ्ने विद्यार्थी कति थिए, नपढ्ने कति थिए, बाबामा कति थिए हिसाबै छैन, यति थिए भन्ने। ती घमण्डी भए आफ्नो वंशलाई मैले छोडेर गएँ भने त पृथ्वीको भार उत्रिँदैन भनेर भगवानले आफ्नो वंश नष्ट गर्नका लागि एउटा चाहिँ नाटक रचना गर्नुभयो। 7 ऋषिहरू आएका थिए प्रवास क्षेत्रमा। भगवानका छोराहरूलाई 7 ऋषिको परिचय गर्न मन लागेछ। जाम्बवतीका छोरा साम्बालाई कपडा चाहिँ कम्मरमा बाँध्न लगाएर गर्भवती छिन् के पाउँछिन् उनले भनेर लिएर गए। 7 ऋषिले थाहा पाइहाले, रिस उठेर श्राप दिए, तिमीहरू परिचय गर्ने हाम्रो, यसले छोराछोरी केही पनि पाउँदैन, मुसलम कुलन सनम, यो कुलै नष्ट हुने मुसल जन्मिन्छ भने। नमानले हतार कपडा खोलेर हेर्दा यत्रो फलामको मुसल रहेछ। त्यही मुसललाई घोटेर समुद्रमा फ्याँक्नु भने उग्रसेनले राजाले। फ्याँक्दै अब अलिकति रहेको टुक्रो त्यसै फ्याले, त्यो माटा फलामको चाहिँ मुसल बगेन पनि त्यो घोट्न त घोटिसकेसम्म साइड लाग्यो। किनारामा चाहिँ एउटा एरेका नाम गरेको वनस्पति काँडै काँडा भएको धारिलो काँडा हुने, पाहाडतिर हुँदा चाहिँ हात्तीबार भनेर भन्नुहुन्छ गुरुहरूले। अब त्यस्तो वनस्पति यहाँ हुँदैन, हात्तीबार त धेरैले देख्नु भएको छ होला। हात्तीबार जस्तै एउटा वनस्पति उत्पन्न भयो। पछि अन्तिममा यदुवंशीहरू यही धारिलो वनस्पतिबाटै कुटाकुट गरेर काटिएर मरे भने जुन टुक्रो थियो एउटा बाँकी रहेको सानो घोट्दै रहेको त्यो फ्यालिदिएका थिए। माछाले निलेछ, एउटा माछा मार्नेले माछा मारेर लग्यो, काटकुट पार्दा फलामको टुक्रो भेट्यो, धनुबाणको काँड बनायो, अन्तिममा भगवानलाई बाण पनि त्यसैले लाग्छ। यो कारण थियो यदुवंश नष्ट हुने, श्राप पार्नमा। 2 अध्यायदेखि 7 अध्यायसम्म नवयोगेश्वर जनकपुरमा आएका जनक राजाले विभिन्न प्रश्न गर्दा उत्तर दिएका कथा छन्। 8 अध्यायदेखि उद्धवजीलाई 24 गुरुको कथा सुनाउनुहुन्छ भगवानले। ए उद्धव, यसरी पिर नगर, म अब जान्छु, तिमी बस भन्दा उद्धव रुन थाले।
म त बस्दै बस्दिनँ तपाईँ बिना के आधारले बाँच्नु भन्दा ज्ञानका आधारले बाँच्नुपर्छ। ज्ञान लिन कहाँ जानु भन्दा ज्ञान लिन कहीँ जानु पर्दैन, बसी बसी वरिपरिबाट ज्ञान सिकिन्छ भनेर पृथ्वी, वायु, आकाश, चन्द्रमा, सूर्य, परेवाका जोडी, त्यस्तै गरेर हात्ती, माछा, पुतली, सर्प, कमलकोटी यस्ता चाहिँ गुरुहरू 24 गुरुको कथा संक्षेपमा वर्णन गर्नुभयो। 10-11 अध्यायदेखि वर्णाश्रम भनेको धर्म छ, वर्णन छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको उत्पत्तिका कथा 14-15 अध्यायसम्म छन्। 14-15देखि उता ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थी, सन्यास, मोक्ष धर्मको वर्णन छ 20 अध्यायसम्म। त्यहाँदेखि उता विभूति योगका वर्णन छ 16 अध्यायमा। ज्ञान योग, भक्ति योग, कर्म योगका वर्णनहरू गरिएको छ। ज्ञान गुणका कथाहरू छन् भने 25, 22, 23 अध्यायसम्म। 25 र 26 अध्यायमा एकजना कदरीय नाम गरेको अत्यन्त लोभी ब्राह्मणको कथा छ र 26 अध्यायसम्म 27, 28 अध्यायमा भगवानको पूजा गर्ने विधि विधानहरू बताइएको छ। त्यसरी नै प्रतिमा 8 प्रकारका हुन्छन् भनेर बताउँदै महाराज विधि धेरै प्रकारका हुन्छन्। राजसी विधि, सात्विक विधि, तामसिक विधि भगवानका पूजा आजाका बताउनुभयो 28, 29 अध्यायसम्म। र अन्तिममा भगवानले सबैलाई अब के भन्नुहुन्छ भने हेर साथी हो, हामीलाई त श्राप परिरहेछ, अब यहाँ बसेर हुँदैन, समुद्रमा जाउँ, उहीँ गएर स्नान गरौँ, जप तप गरौँ, श्राप टार्नुपर्छ भनेर सबलाई लिएर जानुभयो। हिँड्न नसक्ने केटाकेटी बुढाबुढी जति शङ्खद्वार नाम गरेको क्षेत्रतिर गए, हिँड्न सक्ने ठुला जति चाहिँ गएर समुद्रको किनारमा प्रवास क्षेत्रमा पुगे। भगवान श्रीकृष्ण अलि माथि एउटा पिपलको वृक्षमा बस्नुभयो, दाहिने चरणमाथि देब्रे चरण राखेर। यता पहिले त दान पुण्य गर्दै थिए, कसैले अब निकै दिन घुम्न हिँडेका, रमाइलो गर्नुपर्छ भनेर मदिरा बोकेर गएका छन्। हेर्नुहोस् है, मदिरा भनेको मात्ने चिज, लुकाइ बोकेछन् बोतलमा। अब आनन्द रमाइलो मान्न आफ्नो आफ्नो तरिका हुन्छ। कसैले तास खेलेर रमाइलो गर्नुपर्ने, कसैलाई नाचेर रमाइलो गर्नुपर्ने, कसैलाई मदिरा पान नगरी रमाइलो नहुने। अब खालखालका मान्छे थिए, मदिरा बोकेर गएकाहरूले मदिरा खाए। मदिरा पिएपछि मात लागेपछि झगडा सुरु भयो। झगडा सुरु भइसकेपछि पहिले हात हतियार हुन्जेल हात हतियारले लडाइँ गरे। हात हतियार सकिएपछि हात हतियार भाँचे, टुटे, फुटे, के भए, धनुका बाणहरू पनि सकिए। अनि त्यसपछि त्यही एरका नाम गरेको जुन वनस्पति उम्रिएको थियो समुद्रको किनारमा, त्यही समुद्रको किनारका तिनै वनस्पति उखेल्दै त्यसैले जन किडा मान्दै काँडै काँडा भएको हुन्छ हात्तीबार, त्यस्तै खालको सबै चतुपञ्च बसे सीता। 4-5 जना मात्रै बचे, अरू सबै वंशहरू सकिए भन्नुभयो। भगवान श्रीकृष्ण ठ्याक्कै पिपलको वृक्षको फेदमा यसो बस्नुभएको, दाहिने चरण चाहिँ देब्रे चरणमाथि राख्नुभएको, यसो हल्लाउनुपर्छ। पहेँलो भगवानको चरण टाढाबाट एउटा ब्याद, त्यही ब्याद जसले माछो भेटेर त्यो काँड बनाएर दिएको थियो। बाण हान्नु पर्यो, मृग मार्नु पर्यो भन्दै लुकी आएको, झाडीबाट यसो लुकेर हेरेको, पिपलको फेदमा मृगले कान हल्ला जस्तो लाग्यो। भगवानको पाउ हल्लिएका, मृग रहेछ भनेर बाण हान्यो, भगवानका चरणमा गएर बाण लाग्यो। मृग मर होला भनेर हेर्न जाँदा त भगवानका चरणबाट रगत आइराखेको। रुन थालो, प्रभु तपाईँका चरणमा मैले बाण हानेमा पापी नरक जान्छु होला भनेको। भगवानले भन्नुभयो, होइन बाबु, तिम्रो इच्छाले केही भएको होइन, मेरो इच्छा बिना यो संसारमा एउटा रुखको पत्ता हल्लिँदैन। तिमीले मलाई बाण हान्न किन सक्थ्यौ र? तर अब मेरो इच्छा थियो, एउटा न एउटा त न्यू चाहिँदो रहेछ यो संसारबाट जान, मलाई यो न्यू हो। तिमी पिर नगर, तिमी गोलोकै जान्छौ, तिमीलाई म गोलोकै लान्छु। म मरेको होइन, यो संसारबाट मेरो जाने बेला भयो। 125 वर्ष भयो म यहाँ आएको, अब त मैले जानुपर्छ भनेर भगवान जान लाग्नुभयो। देवताहरूले विचार गरे भगवान जान लाग्नुभयो, कसरी जानुहुन्छ? अरू सामान्य मान्छे मरे जस्तै मर्नुहुन्छ कि बोकेर टुटु पार्दै लान्छन् कि के चाहिँ गर्दा रहेछन् त भनेर आकाशबाट आएर हेरिराखेका थिए। पिलिक्क बिजुली चम्के जस्तो भएको थियो। अब भुतै विमान आएको पनि देखेनन्, गएको पनि देखेनन्। भगवान कसरी जानुभयो कसैले देखेनन्। भगवान आफ्नो धाममा जानुभयो। भनौँ कृष्ण कन्हैया लालको। कृष्णले घायल पारेर गए, कृष्णले घायल पारेर गए, जति नै खोज्दा यमुना तरी गए, जति नै खोज्दा यमुना तरी गए। कृष्णले घायल पारेर गए, कृष्णले घायल पारेर गए, जति नै खोज्दा यमुना तरी गए, जति नै
भागवतको 11 स्कन्द पनि पूर्ण गरिन्छ। थोरै बाँकी छ, एकछिन धारे धारण गरेर बस्नु होला। के छ र रात हो, केही काम छैन, सुत्ने नै हो, एकछिन पछि सुत्दै पनि हुन्छ। झाँकी छ सुन्दर, आज अन्तिम दिनको झाँकी दर्शन गर्न मात्रै जानु होला। द्वादश स्कन्द 12औं स्कन्दमा जम्मा 13 अध्याय छन्। पहिलो अध्यायमा कलियुगमा हुने राजाको वर्णन गरिएको छ भने दोस्रो र तेस्रो अध्यायमा कलिको धर्म वर्णन गरिएको छ। कलियुगमा मानिसहरू सब पापी हुन्छन् भनिन्छ भागवतमा। धर्म कर्मको कुनै चेष्टा रहने छैन, जातपात पनि रहने छैन, विवाहका लागि कुनै हैसियत अथवा केही हेरिने छैन, रूप मात्रै हेरिनेछ। जात भनेको दुईटा मात्रै हुनेछ कलियुगको अन्तिममा। है यो कहिले होला त भन्दा यहाँ लेखेका कुरा अलिअलि त हुनेछन्। कलियुगको अन्तिम भनेको धेरै बाँकी छ। जम्मा 4,32,000 वर्ष चाहिँ कलियुगको आयु हो। अहिले 57-58 मात्रै वर्ष बितेको छ भनेपछि कति बाँकी छ? 4,32,000 वर्षमा 6,000 वर्ष बितेको मान्यौँ, कति बाँकी रहेछ भन्नुहोस् त? सुन्दै हुनुहुन्छ कथा? 4,32,000 वर्ष कलियुगको आयुमा अहिले लगभग 6,000 वर्ष बित्यो, कति बाँकी छ? कति बाँकी? 4,26,000 वर्ष त बाँकी नै छ। कलि त सुरु मात्रै हो, कलि त सुरु हो अहिले। अब यो अन्तिमसम्ममा कस्तो होला कलि? यहाँ बताएको शास्त्रमा धेरै कुराहरू त हुन थालिसके। छोरा मान्छेले कपाल पालेर लामो बनाउनेछन्, छोरी मान्छेले कपाल काटेर ठुटै पार्नेछन्। छोरा मान्छे र छोरी मान्छेलाई चिन्नका लागि अगाडि गएर सामनेबाट हेर्नु पर्नेछ, यताउता पछाडितिरबाट चिनिने छैन। लुगा कपडा उस्तै उस्तै हुनेछन्। यो भागवतमा लेखेका कुरा हो। 7 वर्षमा रजस्वला के हो 7 वर्षमा रजस्वला 10 वर्षमा गर्भिणी। अब हुँदाहुँदै पहिले छोरी चेलीको विवाह गर्दा धर्म गर्ने भनेर पर नसरिकन बिहे गर्थे 15-16 वर्षमा। अहिले 7-8 वर्षमै त हुन थालिसकिहाल्यो भने त्यो पनि अलिअलि पुगिहाल्यो। छोरी मान्छेहरूले कपाल काटेका पनि कुरा पुगिहाले। अब छोरा मान्छेले पाल्दैछन् ती पनि पुगेकै छन्, धेरै त अलिअलि पुगे, तर अझै थुप्रै कुराहरू बाँकी छन्। अन्तिममा गएर यो कलिमा यस्तो व्याप्त हुनेछ, वर्णाश्रम धर्म नै रहँदैन। अनि विवाह गर्दाखेरि आफ्नो नातागोता इत्यादि केही पनि हेरिने छैन। कलिको अन्तिमसम्ममा एउटै आमाबाट जन्मेका सम्म बार्लान्, अरू काकाका छोरा छोरी पनि बिहे हुन्छन्, मामाका छोरा छोरीको पनि बिहे हुन्छ, फुपूका चेला मामा चेला चेलीको पनि बिहे हुन्छ। को कसको नातागोता भन्ने चाहिँ रहने छैन। अब ठुलो परिवार भएर चिन्जान हराउँदै गएपछि त अहिले पनि बेर छैन, भइसकेको छ। हामीले देखि पनि सक्यौँ, फुपूका छोरा मामाकी छोरीले बिहे गरे पनि। अब कता पढ्दै मावली सावली सोधेनछन्, अब उतै के लपकी के भन्ने पर्यो, छोड्न नसक्ने भए गरे भनेपछि त अब नातागोता पनि रहने छैन। कलिको अन्तिमसम्ममा सारा भ्रष्ट हुनेछ। अनि यो सबै 10,000 वर्ष पानी पर्दैन भन्नुहुन्छ। 10,000 वर्ष चाहिँ पानी पर्दैन। यो गोबरको डडाको गोइठो जस्तै हुन्छ। हेर्नुहोस् है, कसरी प्रलय हुन्छ भन्ने, प्रलय हुन्छ भन्छन्। प्रलय कसरी होला बडा शङ्का छ हामीलाई। सजिलै छ, यो प्रलय हुन त्यस्तो गाह्रो रहेनछ। 10,000 वर्ष पानी नपरेपछि बालेको गोबरको गोइठो कस्तो हुन्छ? गोबरको गोइठो बालेपछि खरानी मात्रैको डल्लो हुन्छ नि, त्यस्तै हुन्छ पृथ्वी। अनि 10,000 वर्षपछि पानी पर्दा सबै त गलेर जान्छ, केही पनि रहँदैन, पानी नै मिलन हुन्छ, प्रलय हुन्छ। फेरि अन्तिममा गएर कलियुगमा कलिबाट बचाउन त धेरै यस्ता सत्य त्रेता द्वापर कलि घुमी आउँछन्। अनि सत्य त्रेता द्वापर कलि घुमी 71 चतुर्युगी बितेपछि एउटा युग आउँछ भनिएको छ। ब्रह्माजीको 100 वर्षको एक युग, एउटा चतुर्युगी हुन्छ, धेरै लामो छ। जब यो तर कलि सत्यभित्र पनि त्रेता द्वापर कलि आउँछन्, कलिभित्र पनि अरू आउने हुँदा अहिले कलिभित्र पनि अरू युगहरू घुमिरहेका रहेछन्। कहिले कलियुगभित्र सत्य पनि आउँछ, अहिले कलिभित्र सत्ययुग आएको बेला छ। अहिले धर्म कर्म गरिराख्ने जताततै पुराण हुने है, जता मन्दिर बनेका छन्। यो कलियुगभित्रको सत्ययुग आएको बेला हो। यो सत्ययुग आएको बेला मान्छेको बुद्धि पनि निर्मल हुन्छ, धर्म कर्मतिर मन पनि लाग्छ, दान धर्म पनि गर्छन्, सत्कर्म पनि गर्छन्। अब यस्तो धेरै बित्नु छ, यी हामीले देख्न पाउँदैनौँ। विचित्रका कुराहरू पछि हुँदै जानेछन्। र अन्तिममा
सम्बल नामरेको ग्राममा विष्णुेश ब्राह्मणका घरमा भगवानले कल्की अवतार लिनुहुनेछ भनिएको छ र सबै दुष्टहरूको फेरि संहार गरेर सत्ययुग प्रारम्भ हुन्छ भनेर 3-4 अध्याय भन्नुभयो। 5 अध्यायमा गएर राजा परीक्षितले अब सुखदेवजीले परीक्षितलाई सोध्नुहुन्छ तिमीलाई केही सुन्न बाँकी छ? अब त रात पर्यो, त्यो 7 दिन पनि भयो, मैले पनि हिँड्ने बेला भयो, 7 दिनको सप्ताह तिमीलाई मैले सुनाइसकेँ। तिमीलाई सर्पको डर छ भने म बसुन्जेल सर्प आउँदैन, कति दिन बस्नुपर्छ भन्छु बस्छु, होइन भने के छ तिम्रो विचार भन्दा गुरुदेव अब मलाई पटक्कै केही कुरामा शङ्का छैन। मेरो आत्मा परमात्मा गरेर मिलिसक्यो, मर्नु भन्ने कुरा त सामान्य रहेछ, धेरै सक्दो नगरेर केटाकेटी भनेर अघि भने होइन। मर्नु भन्ने कुरा अत्यन्तै सामान्य। हेर्नुहोस् है, बिहान उज्यालो हुन्छ, जन्मिनु हो त, अनि बिस्तारै बिहान 9-10 बज्छ हुर्किँदै जानु हो, 12 बज्छ जवान हुनु हो, 12बाट ओह्रालो दिन लाग्छ बुढोपना आउन थाल्नु हो, रात पर्छ मर्नु हो। यो एउटा नित्य प्रलय हो। बिहान उज्यालो हुनु र बेलुका रात पर्नु नित्य प्रलय हो भने हामी जन्मिनु र मर्नु भनेको चाहिँ एउटा आत्यन्तिक प्रलय भनिन्छ। त्यो एउटा नियम अनुसार विधि अनुसार प्रलय हो। जसरी मान्छे जन्मिन्छ त्यो सामान्य कुरा हो, मर्छ भन्ने निश्चित भरि जन्मेको हुन्छ, त्यसमा धेरै ठुलो पीर गर्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अब पीर कहिले गर्ने त भन्दा सहज मृत्यु, अब सहज मृत्यु हुन्छ कहिलेकाहीँ। माता पिता हुँदाहुँदै छोराको मृत्यु हो, त्यो सहन नसकिने मृत्यु, त्यसलाई असहज मृत्यु भनिन्छ। विवाह गर्ने बित्तिकै श्रीमानको मृत्यु हो, त्यो असहज मृत्यु, त्यतिखेर पीर हुन्छ, रुनु पनि पर्यो, होइन। सबै काम व्यवहार सकिए, छोराछोरीको विवाहदान पनि भयो, छोराका पनि बुहारी आए, नाति नातिना भए, छोरीका पनि ज्वाइँ आए, उता पनि नाति नातिना आए, भइसके। अब आफ्नो व्यवहार सम्हाल्न सक्ने भएपछि मरि नै हाल्यो भने पनि धेरै पीर गर्नुपर्ने कुरा केही छैन रहेछ। यो सदा सर्वदा एक दिन त नमरि हुँदैन। त्यसैले यसलाई अत्यन्तै सामान्य सम्झिनु पर्दो रहेछ। यो मर्ने भन्ने होइन रहेछ, सर्ने रहेछ। कसरी भन्दा जसरी एउटा लुगा हामी लगाउँछौँ, पुरानो भएपछि त्यो लुगा फ्यालेर नयाँ लुगा किनेर लाउँछौँ, त्यस्तै यो शरीरले पनि, यो जीवात्माले पनि यो शरीरलाई छोडेर यो पुरानो भयो भनेर त्यो शरीरलाई त्यागेर जीवात्मा एउटा नयाँ शरीरमा गएर बस्छ। त्यति मात्रै हो, केही पनि रहेनछ। यो आत्मा हुन्छ भित्र, जो हिँड्ने बुल्ने डुल्ने खाने, जाडो हुने गर्मी हुने तातो हुने इत्यादि हुने जुन एउटा चिज छ त्यसलाई चेतन परमात्माको अंश जीवात्मा भनिन्छ। त्यो यताउता सरिरहेको छ। त्यो सर्दै सर्दै अहिले हामी यो मनुष्यको योनिमा आएका छौँ, जीवात्मा हुने हौँ हामी, तर हामीले जीवात्मा हौँ भन्ने कुरा थाहा पाउँदैनौँ। यो शरीरै म हुँ भन्ने भ्रममा छौँ। यो शरीर म होइन, म भन्छौँ हामी। मानिनुहोस् मलाई कसैले भन्नु पर्यो भने गोपाल सुवेदी भन्छन्, तर गोपाल सुवेदी कहाँ छ भनेर खोज्ने हो भने मेरो शरीरभरि कहीँ भेटिँदैन। म कहाँ छु त? यो टाउको भइहाल्यो, यो नाक हो, यो मुख हो, यो घाँटी हो, यो चाहिँ छाती हो, यो अङ्ग प्रत्यङ्ग हात पाउ हुन्, कहाँनिर छ त म भन्ने चिज भनेर खोज्यो भने कहीँ पनि छैन। त्यसलाई देखेकै छैन। त्यो म भन्ने चिजै हो जुन बोली आइरहेको छ। यो बोल्न सक्ने शक्ति जसले दिँदैछ त्यही हो म भनेको। जसलाई जाडो हुँदैछ त्यही हो म भनेको। जसलाई भोक लाग्छ त्यही हो म भनेको। जसले हिँड्न सक्ने शक्ति दिन्छ त्यही हो म भनेको। म निस्केर गएपछि जाडो पनि हुँदैन, आगामा लगेर हाल्दा पनि आत्था भन्दैन भन्छ त। म भन्ने निस्केर गइहाल्छ। त्यो अन्त पुगिसकेपछि यो त के हुन्छ र? माटाको शरीर माटै हुन्छ। यो केही ठुलो कुरा रहन्छ। घटे भिन्न यथा कासा कासा साध्यथा पुरा। जसरी एउटा माटाको गाग्रो यहाँ त्यसरी बुझाउनु हो। माटाको गाग्रो ल्याएर रित्तो गाग्रो आँगनमा राख्नु, खाली ठाउँ हुन्छ, गाग्राभित्र एउटा खाली ठाउँ हुन्छ नि, गाग्राभित्र त्यसलाई घटाकाश भनिन्छ आध्यात्मिक भाषामा, घटाकाश। अब त्यो घडाभित्रको आकाश जुन खाली ठाउँ हो, घडा फुटाएपछि कहाँ जान्छ? घडाभित्र जुन खाली ठाउँ थियो, घडा फुट्यो भने कहाँ जान्छ त्यो खाली ठाउँ भन्दा? फेरि महाआकाशमा जान्छ। अनि कि यो आकाश भनेको के हो भन्दा आकाश भनेको कुनै चिजको नाम होइन। आकाश भनेको खाली ठाउँको नाम हो। जहाँ जहाँ खाली छ त्यसलाई आकाश भनिन्छ। त्यसैले घटाकाश गएर महाकाशमा मिल्नु जस्तै यो जीवात्मा परमात्मा गरेर मिल्छ, अथवा राम्रो कर्म गरिएन भने अरू कुनै जीवमा गएर दुःख फेरि भोग्नुपर्छ। र यो चाहिँ सामान्य कुरा रहेछ। मर्ने केही कुरा छैन। मेरो त आत्मा हजुरले 7 दिनसम्म कथा सुनाउँदा परमात्मा गरेर मिलिसक्यो, शरीर मात्रै बाँकी छ। यसलाई सर्पले ठोकोस् कि आगो लागोस् कि केही वास्ता छैन मलाई भन्नुभयो। त्यसो भए म जाउँ त भन्नुभयो। ल गुरुदेव अब म के गर्न सक्छु र? कथा सुने, दिउँ भने सब कुरा त्यागेर आइहाल्यो, केही दिनु पर्दैन। सुखदेवजीले भन्नुभयो ध्यान दिनुहोस् है, केही दिनु पर्दैन।
मलाई चाहिएको केही छैन, वनवासी हुँ म पनि, मलाई धन सम्पत्तिको आवश्यकता छैन। एउटा कुरा चाहिँ तिमीले मलाई देऊ, कति समयसम्म बाँच्छौ, जति बाँच्छौ भगवानको नाम चाहिँ कहिले नभुल, हरदम हरपल भगवानको नाम जपिराख है भन्नुभयो। र गुरुदेव अब केही दिनसम्म यसो पूजा चाहिँ गर्छु नि त भनेर गुरुदेवको पूजा गर्नुहुन्छ। के भन्दै, श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौ प्रभु कामी, आश्रय सुखदेव चाहिँ विदाई भएर हिँड्नुभयो। राजा परीक्षितलाई
सर्पले ढसो खरानी हो शरीर आत्मा त भगवानसँग गएर मिलिसकेको थियो। भागवतमा यति नै कथा छ। अब महाभारततिर अन्य कथाहरू पनि छन्। सर्पबाट बच्नका लागि बाघसम्म गएर थुनिनु भएको थियो। तक्षक नाग ढस्न भनेर जाँदै थियो। अर्का एकजना कश्यप ऋषि बचाउन जानु भएको थियो। बाटोमा भेट भयो दुवैजनाको। कहाँ हिँडेका भन्दा म सर्प हुँ, टोकमा हिँडेको भने म बचाउन हिँडेको। कतिको बचाउन सक्छौ तिमीले मेरो विषलाई? सक्छु। एउटा ठुलो पिपलको रुख थियो। पिपलका रुखमा हाँगामा चराचुरुङ्गीहरू बसेका। सम्पूर्ण भराभरा भएको रुखलाई सर्पले ठुङ्गो। तक्षकले ऋषिले पनि मन्त्र पढ ठुङ्गो। हेर्दा हेर्दै त्यो खरानी भयो। रुखै सबै झऱ्यो, केही छैन। बसेका चराचुरुङ्गी गुड पनि जले, सबै जले, खरानीको धुलो हो। कश्यपजीले मन्त्र पढेर जल छर्ने बित्तिकै पुनः जस्ता जस्तै रुख फेरि भयो। चराचुरुङ्गी पनि त्यही, गुण पनि जस्ता जस्तै। देखेपछि छक्क पऱ्यो। यिनले त बचाउनै पो रहेछन् क्यार भनेर फकाइ खुल्लाइ पार्यो। तिमीले त्यहाँ गए पनि राजाले सम्पत्ति दिने हो, तिमी त्यही सम्पत्तिको आशले हिँडेका हो। म काल हौ, मलाई तिमी नरोक, बरु तिमीलाई म सम्पत्ति दिन्छु भनेर आफ्नो मणि सर्पले दिएर कश्यपलाई फर्कायो। कश्यपजीले पनि यसै विचार गरे, परीक्षितको आयु सकिसकेको छ, अब के सम्पत्ति पाएन भनेर मणि लिएर कश्यपजी फर्किनु हो। अब उतापट्टि सर्पले गएर भित्र पस्न पाले परा थिए। ब्राह्मणको रूप धारण गरेर गएर एउटा सानो फुलभित्र प्रवेश गर्यो। यो यज्ञको प्रसाद हो, राजालाई लगाइदिनु भनेर दिए। राजालाई लगेर त्यो प्रसाद दिने बित्तिकै त्यही बाकसमै सर्प अचेत प्रकट भएर कसैलाई मारे भन्ने कथा छ। अगाडि गएर सर्पले टोकेर मेरा पिताजीलाई मारेको भन्ने सुनेपछि जन्मेजयले सर्प यज्ञ गर्नुभयो। ठुलो सर्प यज्ञ। सर्पै बेस्वा भन्दै मन्त्र पढ्दै सर्प आउँदै ठुलो अग्निकुण्डमा भार मर्न थाल्यो। सबै सर्प सकिने भए। तक्षकले चाहिँ अब इन्द्रको आसनमा बसेछ। इन्द्रको आसन सुत्दै स्वाहा गर्नु पर्यो भनेको आस्तिक नाम गरेका ऋषि आइपुग्नुभयो। यस आस्तिक ऋषिले आएर म केही माग्न आएको जन्मेजय, तपाईँ त ठुलो चाहिँ कुलको चाहिँ एउटा राजा हो, पाण्डवहरूको चाहिँ वंश हो, मायाको कुरो दिनुहुन्छ दिनुहुन्न भन्दा गुरुदेव यज्ञमा आउनु भएको छ, जे मागे पनि दिन्छु भन्नुभयो। त्यसो भए मैले माग्ने कुरा धन सम्पत्ति केही पनि, सर्प यज्ञ रोक, निरपराध दोषी नभएका सर्पलाई नमार, दोषी सर्प तक्षक मात्रै हो, तँ पनि तक्षकलाई किन मार्छौ? अब तिम्रा पिताजीको कालै त्यही थियो, लेखेकै त्यही हो भनेर सम्झाइ बुझाइ गर्नुभयो। तक्षक त्यस पछाडि बच्यो, सर्प जातिको रक्षा भयो। त्यसैले सर्प देखियो बाटामा कतै सर्प छ, सर्पबाट डर लाग्यो, घरभित्र पस्यो भने आस्तिक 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 भएर 3 चोटि भयो धन भने सर्पले बाटो छोड्छ, जानै राख्नु होला। के भन्नुपर्ने रहेछ हजुर? आस्तिक। सर्प देख्ने बित्तिकै आँटी हालिन्छ कि आस्तिक होला र होइन? लट्ठी आयो त आँटी तपाईँ जस्तैको आउँछ नि, के गर्नु पर्यो? सर्प जातिले आस्तिकलाई एउटा आशीर्वाद पनि दियो। अब योबाट हामीले जानिराख्नु पर्ने कुरा छ। हिजो अस्ति गुरुले पनि महात्मा भन्दै हुनुहुन्थ्यो, भान्जा भान्जी चाहिँ श्राद्धमा आउँदाखेरि पितृ खुसी हुन्छन् भनेर। किन रहेछ भन्दा महाभारतमा यसको प्रसङ्ग छ। यो सर्प यज्ञ रोकेका यी आस्तिक भनेका सर्पका भान्जा थिए। यी वासुकी नागका छोरा हुन् र यो सर्प यज्ञ गराउन उक्साउने चाहिँ सर्पका ज्वाइँ थिए। हेर्नुहोस् है, वासुकी नागकी छोरी थिइन् जरत्कारु भन्ने। जरत्कारु नै नाम गरेका ऋषिसँग विवाह भएका थिए। अब ज्वाइँले उक्साएछन् नारायण सर्प यज्ञ जन्मेजयलाई। सर्प यज्ञ तिम्रा बाउ त मुक्ति भएका छैनन् भने, होइन भाइको सुनाएर सुगरले मुक्ति पाएको त भन्दा भएन। छोराले नगरिदियो भने चाहिँ एउटा पुराण लाउनु पर्छ, देही भात लाऊ भने देही भात लाए। त्यतिले पनि नभएपछि तिम्रा पिताजीलाई त देही भात लाएर मात्रै उद्धार हुँदैन, सर्पले चाहिँ टोकेर मारेछन्, राजा भएर बदला लिँदैन पिताजीको, सर्प यज्ञ गर भनेर लाए। सर्प यज्ञ गर्न लगाएपछि सबै सर्प मरिहाले। बचे खुचेका जति पनि सर्प थिए तिनीहरूले अनि आशीर्वाद दिए, भान्जा तिमीले हाम्रो रक्षा गर्यौ, अबदेखि भान्जा भान्जी पितृ कार्यका लागि अत्यन्तै पवित्र हुन्। पितृ आयो भने, भान्जा भान्जी आयो भने पितृ खुसी हुन्। तर हाम्रा चाहिँ ज्वाइँले हामीलाई मार्न सर्प यज्ञ गराएका हुनाले ज्वाइँ चाहिँ कुनै पनि पितृ कार्यमा चाहिँ विशेष गरी कहिल्यै पनि नआउनु कसैका घरमा भनेर श्राप दिएका छन्। त्यही भएर ज्वाइँले चाहिँ आउनु हुँदैन भनेको। ज्वाइँले आउनु हुँदैन भनेर अब अहिले त छोरीलाई बोलाउँदा ज्वाइँ चाहिँ नआउने भन्नु त भएन होइन। ज्वाइँले बुझ्नु पर्यो अब यस्तो रहेछ नियममा भनेर धेरैले अहिले बुझिसक्नुभयो। बुझाउँदै जाँदा
श्राद्धमा त जानुहुन्छ, पिण्डदान गरिसकेपछि पिण्ड सेलाइसकेपछि त पितृ फर्केर गइहाल्छन्। त्यस पछाडि अब फोन छँदैछ, श्रीमतीलाई फोन गरेर के हुँदैछ भनेर पिण्ड सक्यो भनेपछि अनि खाना जानु भन्ने छ विधान चाहिँ। अब त्यो सबैले नभए बिहानै ज्वाइँ गयो भने पनि अब ज्वाइँ तपाईँले आउनुहोस् भन्नु पनि भएन, अप्ठ्यारै छ नि त कुरो। छोरी मात्रै आयो ज्वाइँची घरे भरे खाना मात्रै आउनु भन्नु नि भएन। भन कृष्ण कन्हैयालालको। अगाडि गएर मार्कण्डेयजीको तपस्याको वर्णन गरिएको छ र अन्तिममा गएर 12 अध्यायमा एकादश द्वादश स्कन्धको 12 अध्यायमा यही वर्णन गरिँदैछ। जुन अहिले मैले सुरुदेखि अन्तिमसम्मका कथालाई संक्षेपमा वर्णन गरेँ, तिनै कथाहरू वर्णन गर्नुभयो र अन्तिममा गएर के भन्नुहुन्छ भन्दा संकीर्तमानो भगवान् अनन्त श्रुतानुभावो व्यसनम विपुंसाम। यत्रो 18,000 श्लोकले युक्त भएको यो चाहिँ बृहत अत्यन्तै पवित्र पितृका लागि काम रामबाण बराबर आत्मकल्याणको लागि पनि उपयुक्त श्रीमद् भागवतको सप्ताह श्रवण गराइयो। सुतजीले सौनकादि ऋषिहरूलाई भन्ने हुन्छ, सुखदेवजी विदा भएर गइसक्नुभयो। प्रथम स्कन्धमा पनि सुतजीले थालेको थियो, अन्तिममा पनि सुतजीले सुनाउँदै हुनुहुन्छ। द्वितीय स्कन्धदेखि द्वादश स्कन्धको 5 अध्यायसम्म सुखदेवजीले कथा सुनाउनुभयो। उतापट्टि 19 अध्याय र यतापट्टि 8 अध्याय। 19 र 8 कति हो? 27 अध्याय चाहिँ सुखदेवजीले सुनाएको होइन, त्यो चाहिँ सुतजीले नैमिषारण्य क्षेत्रमा सुतजीले चाहिँ सौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको हो। र अन्तिममा पनि सुखदेवजी हिँडिसकेपछि यही भन्नुहुन्छ, अब भएर सकेदेखि त सम्पूर्ण नियमहरू पालन गर्नुपर्ने। सन्त महात्मा ब्रह्मचारी सन्यासीहरूले सम्पूर्ण धर्म कर्मका कुराहरूलाई पूर्ण रूपमा पालन गर्नुपर्छ, जसको कुनै काम छैन। सन्यासी भएपछि त काम छैन, घर भएन, गृहस्थी भएन, छोराछोरी पनि छैन, समाजमा पनि केही डर भएन, मागो खाए भने ठुलो। पूर्ण रूपमा धर्मका कुरा पालन गर्नुपर्छ। सकेन अलिकति मात्रै चुक्यो भने सन्यास धर्म, वानप्रस्थी धर्म, गृहस्थ ब्रह्मचर्य धर्म नष्ट हुन्छ। फेरि पतन भएपछि यस्तो भएर पतन हुन्छ कि भनेर साध्य छैन, कहिले उठ्न नसक्ने गरी। तर गृहस्थीहरूलाई ती सबै नियम पालन पूर्ण रूपमा गरेन भने पनि नर्क परिँदैन। किन भन्दा हामीले धेरै कर्म गरे पनि भगवानको सम्झना गर्दैछौँ। संसारमा सबभन्दा ठुलो धर्म गृहस्थी हो। हजुर, गृहस्थीलाई अरूले त हेला गर्लान्, तर धर्मशास्त्रले गरेन। सन्त महात्माले त भन्लान्, संसारमा लागेका छन्, संसारी होला भन्छन् होला। हामी संसारी नभएकादेखि सन्त महात्माहरू बाँच्थे केले? जहाँ आश्रम छन्, यहाँबाट तपाईँ देवबाट जानुभयो भने कति आश्रम छन्? धर्मशाला छन् कहीँ ठाउँमा। वृन्दावनतिर जानुभयो भने त आश्रमै आश्रम, हरिद्वारमा जानुभयो भने 5 स्टार होटलभन्दा ठुला ठुला आश्रम छन्। अब एउटा आश्रमभित्र 10वटा 20वटा चाहिँ महँगा महँगा गाडीहरू छन्। ती सब व्यवस्था कहाँबाट भयो? बाबाजीहरूको कहीँ जागिर छैन, खेतीपाती छैन, अब उद्योग धन्दा पनि केही छैन। त्यत्रो परको कुराहरू टाढा भयो, बुझ्नु भएन होला, यहीँ बुझौँ न। अहिले कृष्णदास महाराजले ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, जान समय मिलेन। जहिले यहाँ सुरु हो त्यही दिनदेखि सुरु भएको उहाँ 200 क्विन्टल त घिउ मात्रै हवन गर्ने भनेर लेखेको छ। हामीलाई पनि निमन्त्रणा थियो, समयले साथ दिएन। कृष्णदास महाराजको कहाँ गौशाला छ? कतै छैन, छ कि छैन? 2टा गाई पालेर 100 क्विन्टल हुन्छ। 2टा त हाम्रा घरमा पनि छैन। उद्योग धन्दा छैन, फ्याक्ट्री छैन। परतिर बालसन्त महाराजजी योभन्दा अगाडि कुम्भ लाग्यो, लाखौं करोडौं मान्छेले आए, खाए। कहीँ खेतीपाती जागिर त छैन। आयो कहाँबाट भन्दा तपाईँ जस्तै गृहस्थीले एक मुठी पुर्यायौँ, त्यहाँ 1 रुपियाँ पुग्यो। कसैले अलि धेरै सक्यौँ होला, कसैले थोरै सक्यौँ होला। जाँदा 2-4 पैसा चढायौँ, अलिअलि चामलहरू लिएर गयौँ, दियौँ, त्यही खाए सबैले। अहिले पनि त्यही खाएर बसिरहेछन्। विद्यार्थीहरू छन् अहिले चाहिँ 15-20-30 जना 17मा पढ्दैछन्। ती विद्यार्थीहरूलाई खान कहाँबाट आउँछ? बालसन्त त रित्तो हात हिँड्नु भएको छ, पैसा छैनन्, त्यही पनि पुगेको छ भन्दा सन्यासीहरूलाई, महात्माहरूलाई, बाबाजीहरूले दिएको होइन त, त्यो तपाईँ हामी जस्ता गृहस्थीहरूले दिएको हो। चराचुरुङ्गीदेखि लिएर पशुपक्षी अनि सन्त महात्मा, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी सबै पाल्ने भनेका गृहस्थी हुन्। गृहस्थीहरूले दिएका दानले सबै चाहिँ चलेका छन्। वृन्दावनको हजारौं आश्रममा सेठहरूले दिएर गृहस्थी निम्तिहरू सन्त महात्माहरू चाहिँ आनन्दसँग बसेर खानु भएको छ। हामी जस्ता विद्यार्थी बसेका छन्, हामी पनि त्यहीँ बसेर पढ्दाखेरि त्यहीँ खायौँ भने सबै कुरा त चलेको गृहस्थीबाट रहेछ भने गृहस्थीलाई हेला गर्नु हुँदैन, गृहस्थीलाई हिंसा गर्नु पनि हुँदैन। गृहस्थी धर्म भनेको उत्तम धर्म हो, तर सही तरिकाले बस्न सक्यो भने। कसरी हो त सही भन्दा
बिहानै उठ्ने नुहाइधुवाइ गर्ने पूजापाठ गर्ने एउटा न एउटा जहाँ आस्था छ त्यही आस्था भएको भगवानलाई कसैलाई कृष्ण आस्था होला कसैलाई राममा आस्था होला कसैलाई शिवमा आस्था होला कसैलाई देवीमा आस्था होला कसैलाई गणेशजीमा आस्था होला आफूलाई आस्था लागेको भगवानको केही नभए एउटा फोटो भए पनि ल्याएर राख्ने यसो 2टा अगरबत्ती घुमाउने त्यो गर्यो भने तपाईँका सन्तानले पनि देख्छन् हजुर संस्कार हो शिक्षण तपाईँका छोराछोरी आज किन पुराणमा आउँदैनन् किन कीर्तनमा जाँदैन भने त तपाईँले नगरेर हो घरमा ओम जय जगदीश अरे भनेर बिहानै आरती गर्ने गरेको भए पोते बोल्दै बोल्दै छोरो जान्थ्यो ओम जय जगदी तले भन्दै बाल्यकालदेखि गरेको मान्छे युवा अवस्थामा पनि धर्म कर्मतिर उसको मन हुन्थ्यो पूजाआजा गर्ने अहिले पूजा गर्ने आमाहरू पनि कस्ता हुनुभयो भनेदेखि नमिठो त लाग्ला पूजाआजा गर्ने यसो भगवान राख्ने बिहानै गर्नेले पनि यता नै छोइन्छ भनेर पस्नै नदिए अब पसिनपछि पस्नु हुँदो रहेछ भने छोडाछोडी त्यतिकै पर भयो पर कहिले गर्नु हुँदैन ओरा आओ भन्नुपर्छ कीर्तनमा लिएर जाने सानामा 5-6 वर्षको रहेले कीर्तनमा लिएर जानुभयो भने 7 वर्षमा जान्छ 7 वर्षमा लिएर जानु भने 8 वर्षमै जान्छ 8 वर्षमा जानु भने 9 वर्षमा जान्छ हुँदै हुँदै 10-11 जान्छ 15-20मा जान्छ अब 20 काटेपछि त बुझ्ने हुन्छ झन् जाइहाल्छ नि त्यसकारण यो संस्कार पनि हामीले राख्ने हो अब यसलाई पनि जीवन्त राख्न तपाईँ हामीले नै प्रयास गर्नुपर्छ र गृहस्थीहरूले अरू सबै कुरा छोडेर धेरै कुरा छन् त दान धर्म पुण्य कर्म औँसी पुण्य सङ्क्रान्ति मसान्त यसो 2 पैसा पर सार्ने यो गृहस्थीको धर्म हो व्रत तीर्थ परित्यज नरकगामिन भनेको छ गरुडमै व्रत त्याग गर्नु हुँदैन विशेष गरी हजुरहरूलाई अब आग्रह गर्नै पर्ने हुन्छ अरू व्रत आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबारका पछि आएका व्रत हुन् यी नियमका व्रत होइन यिनीहरूलाई इच्छा लाग्दा लिँदा भयो व्रत लिँदाखेरि लिनु नहुने अथवा लिँदा बिग्रिने केही कुरा छैन राम्रै होला तर वर्षमा पर्ने 24वटा एकादशी व्रत पात्रमा व्रत भनेर लेखिएको हुन्छ अवश्य लिनु होला केही गाह्रो छैन हजुर के छ र अब भोकै बस्नु पर्ने बाबु अहिले त मिठो मिठो खाना पाइरहन्छ फापरको पकौडा आज दिउँसो खाइहाल्नु होला है मिठो थियो नि कस्तो चप्प मिठो थियो है फापरको पकौडा सामाको खिर खाना पाएपछि किन पो चामलको भात खाइराख्नु पर्यो भने त्यस्तो खाना व्रत भइहाल्छ अन्न त्याग गर्नु अन्न त्याग गरेर एउटा एकादशी व्रत हप्ता महिनाको 2टा एकादशी पर्छन् त्यति सकिन्छ अब विज्ञानले पनि हप्तामा 1 दिन 15 दिनमा 1 दिन चाहिँ फास्टिङ बस्नु भन्दो रहेछ नखानु खाली नै बस्नु भए पनि त्यो सधैँ खाएको चाहिँ नखानु हेर्नु पेटलाई पनि नयाँ चाहिन्छ नि सधैँ एउटै हुँदा 15 दिनमा 1 दिन नयाँ चिज पस्छ भनेदेखि चाहिँ पुरानो चिज जति चाहिँ त्यसले फालिदिन्छ स्वास्थ्य पनि भयो एकादशी व्रत लिनु होला रामनवमी कृष्ण अष्टमी 12 चतुर्दशी शिवरात्रि यी व्रत हरू अनिवार्य लिनुपर्छ गृहस्थीले गर्ने धर्म हुने आएका पाहुनालाई सकार सकेसम्म आफ्नो हिसाब दिखाएसम्म गर्ने भिक्षा माग्दै आएका भिक्षुकहरूलाई कहिले पनि रित्तो हात नफर्काउने त काम गरेर खानु भन्छन् क्या कसै त्यतिखेरसम्म काम गरेर खानु नि भन्छन् के काम गर्नु संसारको सम्बन्ध गए गुज्रेको काम त गरि त राखेको सबैभन्दा नराम्रो काम के हो थाहा छ के हो संसारको सबभन्दा नराम्रो काम माग्ने काम संसारको सबभन्दा नराम्रो त्यही गर्दैछ उसले के गर्नु त भन्दा पर्दैन काम गर्नु के गर्नु संसारको नराम्रो त विचार गरिरहेको छ माग्नेले के भन्छन् अरे घर घरमा आउँदा याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दिएतम दान नेता मादृशी गति नीति श्लोकमा लेखेको छ घरमा गएर मागेका होइनन् है भन्नुहुन्छ है के हो त भन्दा जानकारी गराएका दान गर है दान गर होइन भने अर्को जन्ममा म जस्तै माग्ने हुन्छ भनेर जानकारी गराएका माग्दै आएका होइन तपाईँलाई जानकारी गराएका दान गरेर अलिअलि मुठी माग्नु नभए अर्को जन्ममा म जस्तै माग्ने हुनुपर्छ केही दान नगरेपछि अर्को जन्ममा पाइँदैन अनि माग्नु पर्यो त्यस कारणले यही हो गृहस्थीको धर्म र मुख्य कुरा भगवानको नाम चाहिँ दिनमा 2-4 जति जसले पनि जप्नु होला त्यही नै यहाँहरूको धर्म हो अब सबै कुरा त हामी धर्म गर्न सकिँदैन अस्तिदेखि मैले भने गर्ने हो यी बेला मौकामा अब जीवनमा एउटा पुराण लाउनु भयो वर्षमा एउटा रुद्री लगाउनुहुन्छ कहिलेकाहीँ सत्यनारायणको व्रत अनि तुलसीको आहुति अति नै हुन् धर्म सधैँ पुराण लाउन सकिँदैन सधैँ धर्म गरेर बस्न सकिँदैन बेला मौकामा गर्दै गर्ने अरू बेला ढाँट्ने छल्ने चोर्ने कर्म नगर्ने माता पिताको सेवा गर्ने प्रमुख धर्मै त्यही हो बाबुमा हुन्छ यही आमा हुनुहुन्छ 93 वर्ष कि अब यी 93 वर्ष कि आमाको सेवा गरेपछि तीर्थ व्रत दान धर्म सबै नै आमा हुनु हो वृद्ध माता पिताको सेवा गर्नु परम धर्म हो त्यही कर्म गर्नु होला र सधैँ भगवानलाई सम्झना राखिराख्नुहोस् भन्दै अन्तिममा सम्पूर्ण आह्वान गरिएका देवताहरूलाई विदाई गर्दै हामीले आज साथीदेखि प्राण गऱ्यौँ ब्रह्मा विष्णु शङ्करसँग विदा माग्नुहुन्छ शुद्धजी पनि र जसरी क्षेत्रमा उत्तम चाहिँ कुरुक्षेत्रहरू मानिन्छन्
त्यस्तै पुराणमा उत्तम भागवत भन्नुहुन्छ न्यूनगानम यथा गङ्गा देवानाम मचित यथा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। जसरी नदीहरूमा गङ्गा सबैभन्दा उत्तम मानिन्छन् त्यस्तै गरेर वैष्णवमा भगवान श्री शिव सबैभन्दा ठुलो वैष्णव मानिनुहुन्छ। हाम्रो यहाँ विविधता अलिकति नमिलेको कुरा के छ भने शिवजीलाई अलिकति कतै वैष्णवले हेला गरेको हो कि जस्तो कतै कतै भानुहुन्छ। भागवतमै लेखेको छ वैष्णवानाम यथा शम्भु, भगवान भोलेनाथ वैष्णवहरू मध्येको सबैभन्दा प्रधान वैष्णव हो। त्यसैले त्यस्तै भागवत पनि पुराणहरू मध्येको प्रधान पुराण हो भनेर त्यहाँ दृष्टान्तै दिएको छ। र शिवजी भनेको प्रधान वैष्णव हो, उहाँलाई कहिले हेला गर्नु हुँदैन। अन्तिममा गएर श्रीमद् भागवत को अन्तिम श्लोक उच्चारण गर्दै गर्दै भवे भन्नुहोस् है सबैले, भवे भवे था भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नुयत प्रभो नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनम प्रणामो दुख शमनः तं नमामि हरिं परम, तं नमामि हरिं परम। यसरी 7 दिन अगाडि प्रारम्भ गरेको भागवतलाई हामीले पूर्ण गरिसकेका छौँ। अब वचनले भोलि हाम्रो तिलार्जन हवन इत्यादि दान दक्षिणाका कार्यक्रमहरू मात्रै बाँकी छन्। हामीलाई यस यज्ञमा साथ दिने कर्ता परिवारका छरछिमेकहरू, इष्टमित्रहरू, उपस्थित हुनुभएका सम्पूर्ण परपाहुनाहरूलाई धेरै धेरै धन्यवाद छ। भगवानले कल्याण गर्नुहोस्। यस यज्ञमा वर्णभर बसेका गुरुहरू, गणेशको रूपमा वर्णन हुनुभएका भानुगुरु, रुद्री पढ्ने सन्तोष गुरु, त्यस्तै गरेर हाम्रा कलाकार 2 जना, एकजना परतिर बसेर भजन गाउने कालो कालो अनुहार परेका मान्छेको नाम हो राजन खतिवडा, घर बैठरी भन्दा अलिकति पूर्वपट्टि गछिया भन्ने ठाउँमा। त्यस्तै गरेर अर्का तबला बजाउने बडा मिठो तबला बजाएर सबैले नचाउने सुरज मेल, घर आसाम हो। अब कलाकारको रूपमा नेपालमा यत्र तत्र काम परेको बेला हिँड्नुहुन्छ, कहिले उता पनि जानुहुन्छ इन्डियातिर पनि। 2 जनालाई हामीलाई 7 दिनसम्म साथ दिनुभएको र बेला बेलामा नचाएर ऊङ लागेका बेला फुर्ती प्रदान गर्ने हाम्रा भाइहरूलाई सबैले ताली दिनु होला, धन्यवादका साथ। त्यस्तै गरी हामीलाई भोजन बनाएर सधैँ मिठो मिठो भोजन बनाएर राति 10 बजे पनि नभन्ने 11 बजे पनि नभनी बिहान अँधारै नभनी तातो पानी चिसो पानी सबै कुरा दिएर सेवामा तल्लीन हुने लक्ष्मी प्याकुरेल दिदीलाई पनि मुरी मुरी धन्यवाद दिएर ताली दिनु होला। त्यसरी नै लक्ष्मी प्याकुरेललाई साथ दिँदै निस्वार्थ भावनाले गुरुहरूको सेवामा तत्पर रहेर दिउँसो रोटी बनाएर खुवाउन दिने खाना दिने हाम्री बस्नेतनी भाउजू, के नाम हो, शान्त बस्नेत, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्तिममा प्रकाश गुरु, जसले पूर्ण भागवत पाठ गर्नुभयो, बिहान अँधारै उठेर पूजा गराउने सारा कुरा त उहाँले गराउनु भएको छ। म त एकछिन आएर यसो गफ गर्ने मात्रै हो। बिहान बेलुकादेखि लिएर दिउँसोका पाठ कठिन हुन्छ, कथा भन्न सजिलो छ, गफ गर्ने हो, मान्छेको मुख हेर्न पाइन्छ। घरिघरि भजन गायो, नाचेको हेऱ्यो, रमाइलो गर्दै गर्दै भन्ने हो भने पाठ गर्दा मान्छेतिर नि हेर्न पाइँदैन, किताब हेरे हेरे गर्नुपर्छ। बिहान जान चिसामा पूजा पनि गराउनु पर्यो। यी सब कुरा गरेर साथ दिनुभएको छ। अब यसरी धेरै ठाउँ हामी साथमा बसिसकेका छौँ। यहीँ पनि देख्नुभयो होला, योभन्दा अगाडि भगवती दिदी को घरमा र भगवती दिदीलाई पनि धन्यवाद दिनुपर्छ मैले, किनभने यहाँ पुराण लाउनेले तपाईँलाई खोज्दै हुनुहुन्छ भनेर उहाँले नै मलाई फोन गर्नुभएको थियो। उहाँको माध्यमबाट म यहाँ आएको हुनाले उहाँलाई पनि धन्यवाद दिन्छु म। र सम्पूर्ण श्रोतागणहरू, हजुरहरू यो कथामा नआउनु भएको भए, पुराणमा नआउनु भएको भएदेखि यहाँ चामाचुमी भएको भए कथा भन्न पनि आनन्द आउँदैन थियो, शब्द पनि निस्किँदैन थिए। जति धेरै श्रोताहरू हुनुहुन्छ, जति आनन्द हो त्यति नै शब्द मिठाहरू निस्किने हुन्। यो सम्पूर्ण कुरामा साथ दिएर हामीलाई 7 दिनसम्म आनन्द दिनुभएकोमा वरिपरिका छरछिमेक, इष्टमित्र, बन्धुबान्धव, कुलकुटुम्ब जो जो हुनुहुन्छ सबैलाई मरी मरी धन्यवाद दिँदै आयोजक परिवार, 3 भाइ दाजुभाइ, छोरा छोरी, बुहारी,
दिदी बहिनी फुपू खाल जो ज्वाइँ भिनाजु जो हुनुहुन्छ सबैलाई मेरो तर्फबाट मेरी धन्यवाद छ भनेर यहाँलाई टक्राउन चाहन्छु। र भोलि बिहान 9 बजे दिलार छन् र प्रसाद ग्रहणका लागि चाहिँ करतारले अनुरोध गर्नुभएको छ। यो अनुरोधलाई यहाँहरूसँग राख्दै अब एउटा विदाईको भजन गाउँदै गाउँदै हामी चाहिँ अहिलेको लागि चाहिँ हामी बिदा लिन्छौँ। र यस पछाडि छोटो एकादशी महात्म्यको कथा भनिदिनु भयो बिहानदेखि आमाले यहाँ किताब ल्याएर राख्नु भएको छ। प्रकाश गुरुलाई मैले अनुरोध गरेको छु, उहाँले महात्म्य श्रवण गराइदिनुहुन्छ। त्यस पछाडि हाम्रो एउटा झाँकी हुनेछ, तबसम्म यथास्थानमा विराजमान भइदिनु होला। भनौ कृष्ण कन्हैया लालको। हे भक्त जन माग्दैछौ बिद दुई हात जोडेर। हे भक्त जन माग्दैछौ बिद दुई हात जोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। हे भक्त जन माग्दैछौ बिद दुई हात जोडेर। हे भक्त जन माग्दैछौ बिद दुई हात जोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। आत्माको प्रेममा नभुल्नु सततै बिर्सेर। आत्माको प्रेम नभुल्नुहोला चटकै बिर्सेर। हेर फेरि बोलाउनु भए आउनेछौ दौडेर। सम्झेर फेरि बोलाउनु भए आउनेछौ दौडेर। हे माता पिता माग्दैछौ बिद दुई हात जोडेर। हे माता पिता माग्दैछौ बिद दुई हात जोडेर। हे दाजु भाइ माग्छौ बिदाई दुई हात जोडेर। हे दाजु भाइ माग्छौ बिदाई दुई हात जोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। पूर्णमा आयौँ दर्शन पायौँ जाँदैछौ छोडेर। माग्छौ बिद दुई हात जोडेर। माग्छौ बिदा दुई हात जोडेर। यो ठाउँलाई जाँदैछौ छोडेर। यो ठाउँलाई जाँदैछौ छोडेर। माता पिता दाजु भाइ दिदी बहिनी सामा माता पिता दाजु भाइ दिदी बहिनी सबै नमस्कार गर्छौ हामी दिदा तेरो सामा। नमस्कार गर्छौ हामी तेरो पिता आमा। माग्छौ बिद दुई हात जोडेर। माग्छौ बिदा दुई हात जोडेर। यो पूर्णलाई जाँदैछौ छोडेर।
यति मिठो आवाजको माइक को व्यवस्था गर्ने हाम्रो भाइ साउन्ड सिस्टम वाला भाइलाई पनि मुरी मुरी धन्यवाद दिनलाई एकचोटि। यो साउन्ड सिस्टम यति मिठो नबज्ने हो भने यो कथा पुरानो कीर्तन भजनको खासै केही गरिरहन सक्दैन। त्यसैले आशिष भाइलाई मुरी मुरी धन्यवाद छ भन्दै अन्तिममा मैले सबैको नाम त भने मेरै भन्न बिर्सेछु। मेरो नाम गोपाल सुवेदी हो। सबैले चिन्नु भएको छैन भने पनि घर मेरो यही विराटनगर, पहिलेको 5 नम्बर अहिलेको 4 नम्बर वडा, विराटनगर भन्दा अलिक मास्तिरपट्टि पिपल चोक भन्ने ठाउँ।